विषयवस्तु चाहिँ यो अनुसन्धानमूलक लेख रचना रहेको छ। यसले अलि ठुलो बनाएर हौ। अनुसन्धानमूलक लेख रचना भन्ने शीर्षक अथवा अनुसन्धानात्मक लेख लेखन भन्ने शीर्षक छ। यसमा चाहिँ विशेष गरी अनुसन्धानको सन्दर्भमा हामीले बढी सुन्ने गरेको, बढी चर्चा गर्ने गरेको भनेको शोधपत्र हो, शोध कार्य हो। तर यो अनुसन्धानात्मक लेख लेखन कस्तो हुन्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यसभित्रका विषयवस्तुको बारेमा म प्रवेश गर्न चाहन्छु। खास गरी आजको प्रस्तुतिमा 3-4 वटा शीर्षकहरू छन्। मुख्य शीर्षक त हाम्रो अनुसन्धानात्मक लेख नै हो र आरम्भका हिसाबले, सुरुवातका हिसाबले मैले चाहिँ केही थप कुराहरूलाई राखेको छु। ज्ञान आर्जनका विधि भनेर एउटा सन्दर्भ मैले समेटेको छु। त्यसैगरी अनुसन्धान परिचय, अनुसन्धानात्मक लेख, अनुसन्धानात्मक लेखका तत्त्वहरू र तिनको लेखनमा ध्यान दिनुपर्ने कुराहरूलाई आजको प्रस्तुतिमा समेटिएको छ र यो प्रस्तुतिबाट सहभागी सबैलाई अनुसन्धान के हो भन्ने संक्षिप्त जानकारी, ज्ञान लिने क्षेत्रको बारेमा थोरै चर्चा, अनुसन्धानात्मक लेख कसरी लेखिन्छ र त्यसको स्वरूप कस्तो हुन्छ भन्ने बारेमा केही जानकारी उपलब्ध हुनेछ, लाभदायी हुनेछ भन्नेमा म पूर्णतः विश्वस्त छु। पहिलो क्षेत्र प्रवेश गरौँ। यो क्षेत्र यो ज्ञान प्राप्तिको क्षेत्र हो। अब यो ज्ञान आर्जनको क्षेत्र पनि यसलाई भनिन्छ। अब यो ज्ञान आर्जनका सन्दर्भमा दुईटा धारणा मैले प्राप्त गरेँ र अध्ययनबाट हेर्दाखेरि चाहिँ एउटा वैज्ञानिक आधार र अर्को चाहिँ गैर वैज्ञानिक आधार भन्ने हुँदो रहेछ। यो मैले शैक्षिक सन्दर्भसँग जोडेर उल्लेख गरेको हुँ। प्राज्ञिक रूपमा अथवा एकाडेमिक रूपमा रिसर्चका सन्दर्भमा नलेज गेन गर्ने कुरा, ज्ञान प्राप्त गर्ने कुराको सन्दर्भमा एउटा साइन्टिफिक एउटा मोडलबाट र अर्को चाहिँ नन साइन्टिफिक मोडल भन्छन्, त्यो भनेको चाहिँ गैर वैज्ञानिक विधिहरूबाट पनि जीवनमा ज्ञान प्राप्त हुन्छ भन्ने छ। हाम्रो सम्बन्ध बढीभन्दा बढी यो वैज्ञानिक विधिसँग बढी जोडिन्छ जस्तो लाग्छ। रिसर्चको पाटोमा अलिकति सङ्केत गरौँ। वैज्ञानिक विधिको सन्दर्भमा चाहिँ हाइपोथेसिसको कुरा आउँदो रहेछ। कुनै क्षेत्रमा अनुसन्धान गर्न चाहँदाखेरि हामीले यो कुन क्षेत्र हो, यो किन यसो भयो होला, अथवा यो क्षेत्र कसरी स्थित रह्यो होला, अथवा यो क्षेत्र कसरी परिवर्तन हुन्छ होला भनेर हामीले आफूले गरेको अनुमान जुन हुन्छ त्यो अनुमानलाई हाइपोथेसिस अथवा प्राकल्पनाको रूपमा उल्लेख गरिन्छ र प्राकल्पना वैज्ञानिक विधिसँग जोडिएको छ भनेर उल्लेख गरेको पाइन्छ। एउटा त्यो तरिकाबाट अनुमानको क्षेत्र हाम्रो एउटा ज्ञान प्राप्त गर्ने क्षेत्र हो भन्ने देखिन्छ। वैज्ञानिक विधिहरू चाहिँ प्रयोगात्मक हुन्छन्। साइन्टिफिक रिसर्चका सन्दर्भमा अथवा वैज्ञानिक अध्ययनका सन्दर्भमा प्रयोग नगरिकन, इम्प्लिमेन्टेसन नगरिकन अथवा चाहिँ प्रयोगशालीय अध्ययन नगरिकन कुनै पनि तथ्य चाहिँ बाहिर ल्याउन गाह्रो हुन्छ भन्ने सन्दर्भलाई जोडेर हेर्दाखेरि वैज्ञानिक विधिहरू जुनसुकै भए पनि चाहिँ यो प्रयोगमा इम्पिरिकल रिसर्च मोडलमा जान्छन् र त्यो अनुसन्धानबाट मात्रै प्राप्त हुन्छ ज्ञान भन्ने कुरालाई यसले जनाउन खोजेको छ। र ती सार्वजनिक पनि हुन्छन्। ती आत्मिक रूपमा नरहेर, मनभित्र नरहेर बाह्य रूपमा प्रकटित हुन्छन् ती अध्ययनहरू। त्यसरी ज्ञान प्राप्त गर्ने एउटा क्षेत्र चाहिँ यो प्रयोगात्मक क्षेत्र हो भन्ने छ। र प्रयोगात्मक क्षेत्रका सन्दर्भमा केही सिद्धान्तहरूको पनि उपयोग हुन्छ। अध्ययनलाई वैज्ञानिक बनाउने सन्दर्भमा, अध्ययनलाई चाहिँ तथ्यपरक र प्रामाणिक बनाउने सन्दर्भमा केही कुराहरू विधिमा आधारित हुन्छन्, जस अन्तर्गत चाहिँ व्यवहार वा अन्य घटनाहरू, सङ्घटनाहरूको अवलोकन गरेर चाहिँ अनुसन्धान गरिन्छ। हाइपोथेसिसहरूको निर्माण गरिन्छ र त्यसको चाहिँ परीक्षण पनि गरिन्छ। कतिपय सन्दर्भमा हाइपोथेसिस ख्याल गर्नु भएको छैन भने हामीले कुनै कक्षाका विद्यार्थीहरूको अवस्था अध्ययन गर्न चाह्यौँ भने, मानव आधारभूत तहका विद्यार्थीहरूको शब्दभण्डार क्षमता अध्ययन गर्न खोज्यौँ भने, अब छात्रको शब्दभण्डार राम्रो छ भन्यौँ भने त्यो हाम्रो हाइपोथेसिस हुन्छ। कहिलेकाहीँ मैले विद्यार्थीहरूलाई उदाहरण सजिलोका लागि हाइपोथेसिस अथवा प्राकल्पनाको उदाहरण के दिने गरेको छु भने, हामीले पछाडिबाट कोही मान्छेलाई हेर्दा अत्यन्त सुन्दर देख्छौँ र त्यो अगाडि पुग्दा पनि सुन्दर छ भन्ने हामीले जुन सोच्छौँ त्यो हाम्रो हाइपोथेसिस हो। अगाडि गएर कुनै मान्छेलाई हेरिसकेपछि सुन्दर छ या छैन भन्ने कुरा सही वा गलत दुवै हुन सक्छ। त्यसकारण चाहिँ हाइपोथेसिस भनेको चाहिँ यो एउटा पूर्वानुमान हो, अध्ययनभन्दा अगाडि गरिएको अनुमान हो, जुन प्राय मिल्दैन, कहिलेकाहीँ मिल्न सक्छ भन्ने मानिन्छ। त्यस कुराको अध्ययनसँग यो जोडिएको छ वैज्ञानिक अध्ययन। अर्को पाटो परीक्षण योग्य अनुमानको उत्पादनसँग अथवा चाहिँ प्राप्त गरिएका नतिजाहरू अथवा तथ्यहरूको परीक्षण गरेर मात्रै वैज्ञानिक अध्ययनले ज्ञान दिन्छ भन्ने तथ्य पाइन्छ।
साथै प्राकल्पना गरिएका कुराहरूबाट पनि तथ्य सङ्कलन गरेर त्यसको बारेमा निचोड निकालिएका कुराबाट चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने सन्दर्भ छ। हाइपोथेसिसको सन्दर्भमा कहिलेकाहीँ समर्थन हुन्छ, कहिले विरोध हुन्छ, कहिले त्यसैलाई विस्तार गरिन्छ भन्ने मानिन्छ। यी तरिकाबाट वैज्ञानिक तरिकाबाट चाहिँ ज्ञान प्राप्त गर्ने एउटा क्षेत्र यो हो भनेर उल्लेख गरिन्छ। यसको सार कुरा के हो भने टेस्ट नगरिकन कुनै पनि क्षेत्रको ज्ञान प्राप्त गर्न सकिँदैन। टेस्ट गरेर, परीक्षण गरेर अथवा प्रयोगशालामा अध्ययन गरेर मात्रै ज्ञान प्राप्त हुन्छ भन्ने सन्दर्भ ज्ञानको स्रोत अथवा ज्ञान आर्जनको एउटा क्षेत्र हो भन्ने यसको सन्दर्भ हो। दोस्रो सन्दर्भ गैर वैज्ञानिक विधिहरू भनेर उल्लेख गरिएको पाइन्छ कतिपय सन्दर्भमा। त्यो गैर वैज्ञानिक विधिहरूको सन्दर्भमा हामीले चाहिँ शिक्षाभन्दा बाहिर गएर पनि अनुभूत गर्न सक्छौँ। औपचारिक अथवा शैक्षिक रूपमा प्राप्त गरेका ज्ञानभन्दा भिन्न रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। हामीले ऐतिहासिक रूपमा मानव जीवनलाई निहाल्दै गयौँ, हेर्दै गयौँ भने के हुन्छ भन्दा अनुसन्धान अहिलेभन्दा पहिले धेरै भएका देखिन्छन्। पहिले भएका अनुसन्धानको खोजी अहिले जारी छ, नयाँ अनुसन्धानको खोजी जारी छ। यसको अर्थ विगतमा अनुसन्धान नै भएनन्, विगतमा अनुसन्धान नै भएका थिएनन् भन्ने होइन। चाहे आयुर्वेदको क्षेत्रमा हेरौँ, चाहे मानव जीवन सञ्चालनको सन्दर्भमा हेरौँ, अध्ययनहरू भएका छन्। ती व्यवस्थित भए वा भएनन् बेग्लै बाटो छ, तर ती अध्ययन जीवनसँगै जोडिएका छन्। अध्ययनका सन्दर्भमा चाहिँ हाम्रो एउटा विश्वासहरू पनि छन्, धर्मका कुराहरू छन्, विश्वासका कुराहरू छन्, चलनका कुराहरू छन्। कतिपय मिलेका होलान्, कतिपय नमिलेका होलान् समयअनुसार। ती पनि गैर वैज्ञानिक विधिसँग जोडिएका पाटाहरू छन्। अन्तर्ज्ञानलाई पनि त्यस अन्तर्गत लिने गरेको पाइन्छ जसले ज्ञान प्रदान गर्छ। ध्यानका सन्दर्भका कुराहरू, कतिपय जिज्ञासाहरूको समाधानका लागि हैन, ज्ञान प्राप्त गर्नका लागि हामी चाहिँ तपस्यामा लीन हुने कुराहरू, हाम्रो अन्तर्मनबाट अनुमान वा पहिचान गर्न सकिने खालका कतिपय कुराहरूले हामीलाई ज्ञान दिन्छन् भनिएको छ। विशिष्ट ओहदामा बस्ने व्यक्तिहरू, सम्बन्धित विषयका विज्ञहरू, जसलाई हामी अधिकारी भन्छौँ, अधिकार प्राप्त व्यक्तिहरू, उनीहरूले दिएका सूचनाहरू पनि ज्ञान प्राप्तिका लागि महत्त्वपूर्ण आधार बन्छन् भन्ने मानिन्छ। त्यसैगरी तार्किकता पनि एउटा अर्को सन्दर्भ हो, त्यो चाहिँ गैर वैज्ञानिक विधिमै पर्छ। र यो तार्किकता भनेको कसैले कुनै घटनाका माध्यमबाट, कसैले कुनै देखेका दृश्यका माध्यमबाट वा कसैले कुनै अनुभव गरेका कुराहरूका माध्यमबाट पनि निश्चित तर्क निकाल्छ र त्यो तर्क धेरै ठाउँमा मिल्न जाने पनि हुन्छ। त्यो अवस्थाबाट पनि ज्ञान प्राप्त हुन्छ भने अनुभव सबैभन्दा ठुलो अप्रत्यक्ष रूपमा ज्ञान प्राप्त गर्ने क्षेत्र हो, जसलाई हामीले प्रत्येकले अनुभव गर्दै आएको कुरा पनि छ र महसुस गर्दै आएको कुरा पनि छ। यो पढेर भन्दा पढेर जानिन्छ भन्ने सन्दर्भका कुराहरू अथवा जीवनमा चाहिँ भोगेर सिकेका धेरै कुराहरूले हामीलाई अनुभवबाट धेरै पाठ सिकाउँछ भन्ने मानिन्छ। यी सन्दर्भहरू मुख्यतया ज्ञान आर्जनका सन्दर्भ हुन्। यसको मैले साधारण अथवा चाहिँ समग्रमा के सङ्केत गरौँ भने ज्ञान आर्जनका सन्दर्भमा वैज्ञानिक अध्ययन अनुसन्धानको सन्दर्भबाट ज्ञान प्राप्त गर्ने कुरा एउटा कुरा हुने रहेछ भने हाम्रो जीवनयापनमा शिक्षित वा अशिक्षित समुदायले, वर्गले अथवा विभिन्न क्षेत्रका मानिसहरूले जीवनयापन गर्दै जाँदा प्राप्त गर्ने विभिन्न अनुभवहरूले, अन्तर्ज्ञानहरूले, तर्कले, उसको भोगाइले, उसको संस्कारले, उसको जीवन पद्धतिले, उसले अवलम्बन गर्ने धर्मले, उसले विश्वास गर्ने विभिन्न मान्यताहरूले, विचारहरूले पनि ज्ञान दिन्छन् भन्ने कुरालाई यो मैले सुरुमा सङ्केत गर्न खोजेँ। यस पछाडि अनुसन्धानको थोरै पाटो सङ्केत गरौँ। हाम्रो यो अनुसन्धानमूलक लेख रचनाकै क्षेत्र भएको हुनाले रिसर्च के हो भन्ने सन्दर्भमा धेरै चर्चा पनि भएको पाइन्छ। रिसर्चका बारेमा धेरै बहस पनि हुन सक्छन्। कहिलेकाहीँ लाग्छ रिसर्चको बारेमा चर्चा गर्दै गर्दै जाँदा रिसर्च नै हुन्छ जस्तो पनि लाग्छ। यो सन्दर्भ मैले किन जोडेको हो भने अनुसन्धान के हो भन्ने बारेमा धेरै अलमलहरू छन्। त्यो अलमल हुनुको मुख्य कारण के हो भने यससँग सम्बन्धित विषयवस्तुको बारेमा हामीले साह्रै बढी चिन्ता गऱ्यौँ र अनुसन्धान चाहिँ निकै चाहिँ गहन क्षेत्र हो र यो अनुसन्धान साध्य क्षेत्र होइन भनेर हामीले पहिले महसुस गऱ्यौँ। कहिलेकाहीँ हामीलाई गुरुहरूले पढाउँदा, हामीलाई चाहिँ शिक्षकहरूले शिक्षा दिँदा पनि रिसर्च गर्ने कुरा निकै जटिल कुरा हो भनिदिएका कारणले पनि हामीले रिसर्चलाई जटिल मान्दै गयौँ। म्याथ र साइन्सलाई जटिल भनिदिएकै कारणले हामीले त्यसलाई जटिल मान्दै गयौँ। यो केही होइन, सरल हो, सामान्य हो भन्ने किसिमको आधारबाट हामीले शिक्षा दिन थाल्यौँ भने, यसमा विद्यार्थीहरूलाई सहभागी गराएर अगाडि बढाउन चाह्यौँ भने अथवा प्रत्यक्ष उनीहरूलाई जोडेर हामीले सँगै डोर्याउन सक्यौँ भने अनुसन्धान ठुलो कुरा होइन। हाम्रो पृष्ठभूमि अनुसार अनुसन्धान निर्धारित हुने हुनाले, हाम्रो रुचि अनुसार अनुसन्धान तय हुने हुनाले अथवा हाम्रो चाहना अनुसार, हाम्रो पृष्ठभूमिको ज्ञान अनुसार अनुसन्धान गर्न सकिने भएको हुनाले अनुसन्धान त्यति जटिल कुरा होइन जति सोचिएको छ र जति सामाजिक अथवा चाहिँ शैक्षिक दृष्टिकोणबाट ठानिएको छ त्यति जटिल कुरा होइन। हामीले यसलाई निश्चित फर्ममा राख्न नसकेको हो, ढाँचा नसकेको हो, फरक त्यति हो। हाम्रा दैनिक अनुसन्धानहरू त घरमा पनि समाजमा पनि भएकै छन् भन्ने लाग्दछ।
अनुसन्धान वास्तवमा ज्ञान भण्डारको वृद्धि गर्ने नै मुख्य चिज हो। हामीले रिसर्चको सन्दर्भमा उल्लेख गर्दा के भन्छौँ भने रिसर्च गर्ने कुरा भनेको चाहिँ शब्दका हिसाबले त रिसर्च भनेको छ, सर्च भनेको छ, अनेक कुरा दिएका छन् त्यहाँ भाषाको सन्दर्भमा प्रयोगको सन्दर्भमा होला। तर चिज के छ त भन्दाखेरि कुनै नयाँ तपाईले तथ्य पत्ता लगाउनु भयो लामो समयको खोज अध्ययनबाट, लामो समयको गहिराईबाट, लामो समयको संगत गरेर त एउटा व्यक्तिको व्यक्तित्व चिनिन्छ, लामो समयको संगत गरेर एउटा मानिसको जीवनबारे बुझ्न सकिन्छ भने वास्तवमा त्यो पनि एक किसिमको अनुसन्धान नै हो। मात्र फरक के हो भने त्यसलाई व्यवस्थित रूपमा राखिएको छ या छैन भन्ने कुरा मात्र फरक हो। अनि व्यक्तिको संगतबाट व्यक्ति विश्लेषण गर्न सक्ने, हिजो सँगै मिलेका साथीहरू आज चाहिँ सँगै हुन नसक्ने, त्यो एउटा त्यहाँ भित्रको पाटो पनि एउटा रिसर्चको पाटो, उसका बानी व्यवहारको अध्ययनको पाटो, साथी सङ्गीसँग मिल्न सक्ने नसक्ने आफ्ना विचारका मतभेदको पाटोले गर्दा पनि केही फरक हामी मानेर छुट्टिन्छौँ भन्न खोजेको। हामीले अनुसन्धान दैनिक जीवनमा गर्दै पनि आएका छौँ, मात्र फरक के हो भने यसलाई तोकिएको ढाँचामा प्रस्तुत नगरिएको मात्र हो। त्यसकारण अनुसन्धान दैनिक जीवनमा भइरहने गतिविधि नै हो भन्ने लाग्छ। यो दुईटा पाटोबाट जोडिएको विषय हो। एउटा पाटो कसैले पत्ता नलगाएको विषयमा खोज अध्ययन गरेर निकालिने तथ्यसँग जोडिएको पाटो अनुसन्धान हो, जसलाई हामीले साइन्टिफिक रिसर्च भनेर बढी जोड दिन्छौँ, जुन प्रयोगशालासँग जोडिएर आउँछ। अहिले कोभिडको बारेमा त्यसको चाहिँ रोग निदानका लागि, त्यसको रोग समाधानका लागि जुन अध्ययनहरू भइरहेका छन्, त्यो हुँदै नभएको कामको अनुसन्धान विज्ञानसँग जोडिएको अनुसन्धानको एउटा पाटो हो भने कसैले स्थापित गरेका सिद्धान्तहरूलाई उपयोग गरेर ती सिद्धान्त ठिक छन् कि छैनन् भनेर परीक्षण गर्ने अर्को पाटो। त्यसकारण चाहिँ दुईटा पाटोबाट यो संसारमा अनुसन्धानको पाटो अगाडि बढेको पाइन्छ। मूल रूपमा एउटा पाटो सिद्धान्त स्थापित गर्ने हिसाबले नै गरिने अनुसन्धान हो, अर्को पाटो स्थापित सिद्धान्तका माध्यमबाट गरिने अनुसन्धान हो, त्यसको परीक्षण हो, त्यसको रुजु हो, त्यो ठिक छ कि छैन भनेर गरिने विश्लेषण हो। त्यसकारण सिद्धान्त स्थापना गर्ने वा स्थापित सिद्धान्तलाई परीक्षण गर्ने, परीक्षण गरिएको सिद्धान्तलाई पुनः परीक्षण गर्ने, त्यसकारण यी कुराहरू अनुसन्धानका मुख्य क्षेत्रका रूपमा रहेका छन् भन्ने देखिन्छ। अनुसन्धानका सन्दर्भमा प्रचलित खास गरी 4वटा अक्षरहरू छन्। अंग्रेजीमा यसलाई चाहिँ IMRD शब्दको प्रयोग गरिएको छ, अक्षरको प्रयोग गरिएको छ। यसलाई अझै प्रष्ट पार्ने रूपमा IMRAD गरेर इमराड शब्दको बढी चलन ल्याइएको पाइन्छ। यसको आशय के हो भने अनुसन्धान मुख्यतः यी 4वटा अक्षर र यी अक्षरले जनाउने पूर्ण शब्दसँग सम्बन्धित छ भन्ने कुरा नै हो। वास्तवमा अनुसन्धानको मुख्य क्षेत्र नै यही इमराड नै हो भन्ने लाग्छ। म यसको थोरै संकेत गरौँ। अब इमराडको सन्दर्भमा आईलाई इन्ट्रोडक्सन भनेर संकेत गरिएको छ, एमलाई मेथड मानिएको छ, आरलाई रिजल्ट मानिएको छ र डीलाई डिस्कसन मानिएको छ। यसको आशय के हो भने इन्ट्रोडक्सन अथवा परिचय, मेथड अथवा विधि, रिजल्ट अथवा परिणाम र डिस्कसन अथवा छलफल अनुसन्धानका मुख्य कुराहरू हुन्। यी 4 पक्ष अथवा यी 4 तत्त्व बिना चाहे तपाईको लेख, चाहे तपाईको रिसर्च सम्पन्न हुँदैन भन्ने मानिन्छ। त्यसकारण IMRD को सन्दर्भ मुख्य रूपमा आउँछ र त्यो ए को सन्दर्भ चाहिँ एन्ड डिस्कसन भन्ने सन्दर्भमा हो। त्यसकारण चाहिँ बुझाइका लागि इमराड मोडेलमा गएर मात्रै यो अनुसन्धान सम्पन्न हुन्छ भन्ने आधारमा ए थपेर इमराड प्रयोग गरिएको पाइन्छ। यी 4वटा तत्त्व कर्मशः पनि आउँछन्, यी 4वटा तत्त्व आधारभूत रूपमा पनि आउँछन् र यी 4वटा तत्त्व बिना कुनै पनि अनुसन्धान, चाहे लेख भन्नुहोस्, चाहे चाहिँ अनुसन्धानमूलक कार्य भन्नुहोस् अथवा शोध कार्य भन्नुहोस् अथवा चाहिँ अनुसन्धान नै भन्नुहोस्, त्यो सम्पन्न हुन सक्दैन भन्ने मानिन्छ र यसलाई स्थापित गरिएको पाइन्छ। अब अनुसन्धानका केही सन्दर्भहरूलाई यहाँ संकेत गरौँ। अनुसन्धानको सन्दर्भमा मुख्य रूपमा हामीले हात हाल्यौँ भने मैले अलिकति स्मरण पनि तपाईलाई गरौँ। हामी रिसर्च गर्ने कुराको सन्दर्भमा हामीले विगतमा लेख पनि लेख्यौँ होला, विगतमा लेख रचना पनि गर्यौँ होला, तर हाम्रा लेख कस्ता छन् भन्ने कुराको जाँच अथवा त्यसको मापन हाम्रो परम्पराले पनि निर्धारण गर्छ, स्थापित मान्यताले पनि निर्धारण गर्छ। परम्परागत रूपमा स्थापित मान्यता अनुसार लेखिँदै आउँदा त्यति बेला त्यो खालको लेखन जुन प्रचलनमा थियो, जहाँ विभिन्न तत्त्वहरूको प्रयोग पनि कमै मात्रामा हुन्थ्यो र निबन्ध लेखनको शैलीमा जर्नलहरूमा अथवा कुनै एउटा चाहिँ पुस्तकहरूमा अथवा कुनै ग्रन्थहरूमा लेखको आकार प्रदान गरिन्थ्यो र त्यसलाई लेख नै मानिन्थ्यो। समयका हिसाबले अहिले त्यस्तो खालको लेख चाहिँ अस्वीकार्य मानिन्छ र त्यसको प्रचलन घट्दो क्रममा गइरहेको छ। यसको अर्थ लेख रचनासँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित ढाँचाहरू स्थिर हुँदैनन्,
सम्बन्धित संस्थाको नियममा आधारित भएर प्राप्त नयाँ तथ्य अनुसार र लेखन अथवा चाहिँ प्रयोगका हिसाबले सरलता हेरेर त्यसको ढाँचामा परिवर्तन ल्याउने चरण चलिरहेको देखिन्छ। त्यसैले अहिलेको अनुसन्धानात्मक ढाँचा अहिलेको लागि हो, भोलिको लागि होइन। हिजोको अनुसन्धानात्मक ढाँचा इतिहास हो, त्यो चाहिँ गलत होइन भन्ने आधारबाट हेर्नु उपयुक्त हुन्छ। अब यहाँको सन्दर्भमा हामीले रिसर्च गर्नका लागि, कुनै पनि काम सञ्चालन गर्नका लागि प्रोसेसको सन्दर्भमा हामीले सम्झ्यौँ भने यही कार्यक्रम सञ्चालनका लागि पनि एक हिसाबले विचारको निर्माण नै भयो होला। कहिले कार्यक्रम सञ्चालन गर्ने भन्ने सोच भयो होला, यस्ता कार्यक्रम कसैले गरेका छन् छैनन् भन्ने खालको महसुस भयो होला। अनि कहिले गर्ने, कसरी गर्ने, किन गर्ने, को ल्याएर गर्ने, होइन, अथवा चाहिँ कुन तरिकाबाट सम्पन्न गर्ने, कहिलेसम्म गर्ने, एक किसिमको रिसर्च त हाम्रो आन्तरिक रिसर्च त तपाईँको कार्यक्रममा पनि देखिन्छ। त्यसकारण रिसर्चको सन्दर्भमा अनुसन्धान प्रक्रियाको सन्दर्भ पनि कार्यक्रमको प्रक्रिया सँगै जोडिने खालको जस्तो, अलिअलि तुलना गर्न सकिने खालको जस्तो देखिन्छ। अब यहाँ प्रक्रियाका रूपमा चाहिँ अनुसन्धानात्मक विचारको निर्माण पहिलो कुरा हुने रहेछ। रिसर्च गर्ने सन्दर्भमा सबभन्दा पहिले रिसर्चको बारेमा आइडिया मेकिङ नगरिकन, आइडिया कन्स्ट्रक्ट नगरिकन हामीले चाहिँ रिसर्चको यात्रा थाल्दैनौँ भन्ने एउटा मुख्य पक्ष छ, सुरुको पक्ष। त्यस पछाडि लिटरेचर रिभ्यूलाई लिने गरिन्छ, जसलाई हामीले नेपालीमा पूर्व कार्यको पुनरावलोकन पनि भन्छौँ, नेपालीमा चाहिँ यसलाई पूर्व कार्यको समीक्षा भनेर पनि चलाउँछौँ। त्यस पछाडिको पाटो चाहिँ यो पूर्व कार्यको पुनरावलोकन रहेछ। यस पछाडि अनुसन्धान प्रक्रियाको रूपमा अनुसन्धानको समस्या रहेछ। कतिपय सन्दर्भमा तपाईँलाई लाग्ला यो दृश्य हेर्दा अथवा यो स्क्रिन सेयरिङ हेर्दा के लाग्ला भने उद्देश्य कहाँ गयो भन्ने लाग्ला। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने रिसर्चमा समस्या छ भने उद्देश्य नराख्दा पनि हुन्छ, उद्देश्य छ भने समस्या नराख्दा पनि हुन्छ भन्ने प्रचलन आइसकेको छ। त्यसकारण तपाईँले उद्देश्य र समस्या दुवै राख्दा के हुन्छ भन्दा केही हुँदैन, दुवै मध्ये एउटा राख्दा के हुन्छ भन्दा समयअनुसार ठिकै हुन्छ भन्ने देखिन्छ। त्यसकारण अनुसन्धानको समस्यालाई हामीले चाहिँ यो उद्देश्यकै रूपमा पनि लिन सक्छौँ भने अनुसन्धान प्रश्न यी दुईटाका बिचमा कहिलेकाहीँ समस्या देखिन्छ। रिसर्च क्वेसन र रिसर्च प्रब्लम भनेका फरक कुरा हुन्, तर चाहिँ सूक्ष्म रूपमा मात्रै फरक हुन्। यसले समेट्ने क्षेत्र चाहिँ मूल रूपमा एउटै हुन्छ भन्ने देखिन्छ। मुख्यतया अनुसन्धानको उद्देश्य निर्धारण गरिसकेपछि ती एउटा उद्देश्यसँग सम्बन्धित विषयवस्तुको व्याख्याका सन्दर्भमा एकभन्दा बढी प्रश्न सिर्जना गर्नुपर्छ भन्ने रिसर्चमा एउटा चलन त्यो चलेको पाइन्छ। त्यसकारण उद्देश्यभन्दा पछाडि राखिने एउटा क्षेत्रका रूपमा प्रश्नलाई लिइन्छ र प्रश्न उद्देश्यको सङ्ख्याभन्दा बढी हुन्छ र समस्याको सङ्ख्याभन्दा पनि बढी हुन्छ भन्ने देखिन्छ। त्यस पछाडिको बाटोमा के भन्नुहुन्छ? एउटा काम गरेर यहाँ हुन त हामी सबै एकदम सम्मानित शिक्षक सरहरू हुनुहुन्छ, तर यो एनोटेट सरले किन हो सर यो एनोटेट निषेध गरौँ सरले गर्नुपर्छ। त्यो यता माथि मोरमा गएपछि सर त्यहाँ मोरमा क्लिक गर्नुभयो, त्यहाँ बिचमा एनोटेट भन्ने लेख्नु छ, त्यहाँ क्लिक गऱ्यो भने डिसेबल भन्ने आएको होला। कसैले एनोटेट गर्न सक्दैन। भयो सर, ठिक छ। अनि त्यस पछाडिको बाटो भनेको चाहिँ तथ्याङ्क सङ्कलन र तथ्याङ्क विश्लेषण। कहिलेकाहीँ शब्दका सन्दर्भमा अनुसन्धानमा के देखिँदो रहेछ भने तथ्य हो कि तथ्याङ्क हो भन्ने देखिँदो रहेछ। म शब्द प्रयोगका हिसाबले थोरै सङ्केत गरौँ। तथ्य सबैलाई उपयुक्त शब्द हो, तर तथ्याङ्क भन्ने शब्द चाहिँ यो अङ्कसँग सम्बन्धित पाटोसँग बढी व्यवहारिक भएको पाइन्छ भनिन्छ। त्यस कारण अहिले तथ्याङ्कको प्रयोगको सन्दर्भ चाहिँ यो परिमाणात्मक खालको क्वान्टिटेटिभ रिसर्चमा प्रयोग गरिएको पाइन्छ भने तथ्यको विश्लेषण चाहिँ दुवैका लागि उपयुक्त हुन्छ भन्ने देखिन्छ। त्यसकारण तथ्य सङ्कलन गर्ने र विश्लेषण गर्ने कुरा यो रिसर्चको अर्को प्रक्रिया हो भने निष्कर्षमा पुग्ने कुरा अर्को महत्त्वपूर्ण प्रक्रिया हो। योबाट मुख्यतया हामीले धारणाको निर्माण गरेर पहिले गरिएका कामहरूलाई अवलोकन गरेर ती कामबाट चाहिँ हामीले समस्याहरूलाई पहिचान गरेर अनुसन्धान प्रश्न निर्धारण गर्दै तथ्याङ्क सङ्कलन र विश्लेषण गरेर निष्कर्षमा पुग्ने कार्य नै अनुसन्धानको प्रक्रिया हो भन्ने देखिन्छ। यस पछाडि अर्को पाटो हेरौँ। अब अनुसन्धानमूलक लेख के हो भन्ने पाटोमा अलिकति थोरै सङ्केत गरौँ। समयको हिसाबले पनि मैले अलिक छोटोमा सङ्केत गर्छु। अनुसन्धानमूलक लेख रचनाको मुख्य लक्ष्य के मानिएको छ भने पाठक अथवा द्रष्टालाई, अहिले त भ्युअर भन्ने पनि आएको छ, त्यसकारण
पाठक अथवा द्रष्टालाई चाहिँ लेखले प्रस्तुत गर्न खोजेको दृष्टिकोण वा विचार बोध गर्न सहयोग गर्नु नै वास्तवमा अनुसन्धानमूलक लेखको मुख्य सार हो भन्ने मानिन्छ। कुनै लेख स्तरीय जर्नलमा प्रकाशन गर्ने तपाईँको इच्छा छ अथवा चाहिँ प्रकाशन गरिरहनु भएको छ, गर्न चाहनुहुन्छ भने त्यो अनुसन्धानमूलक ढाँचामा आधारित हुनुपर्ने हुन्छ र कुनै लेख प्रकाशन गर्ने कार्यलाई निकै चुनौतीपूर्ण मानिन्छ। हामीले विद्यालयबाट निकालिने जर्नलहरूमा आफ्नो चिन्जानका हिसाबले लेख प्रकाशन गर्यौँ। हामीले विभिन्न जर्नलहरूमा साथीभाइका कारणले लेख प्रकाशन गर्यौँ होला, तर मान्यता प्राप्त र अलि स्तरीय खालका जर्नलमा एउटा लेख प्रकाशित गर्ने कार्यलाई निकै चुनौतीपूर्ण कार्य मानिन्छ र कुनै लेख छापिएमा निकै खुसी हुनुपर्ने समेत ठानिन्छ। अन्तर्राष्ट्रिय स्तरका लेख प्रकाशनका सन्दर्भमा चाहिँ कतिपय लेखको सन्दर्भमा त 3-4 पटक नै रिभ्यू गर्दै पठाउँदै गर्दा पनि एउटा लेख छाप्न मुस्किल पर्छ भने पहिलो पटकका दोस्रो पटकका प्रयासहरू त ती चाहिँ निष्क्रिय बन्न सक्छन् अथवा निष्फल पनि हुन सक्छन्। त्यसकारण लेख लेखनको सन्दर्भ कुनै स्कुलबाट निस्किएको स्मारिकामा राखिए जस्तो सजिलो कार्य छैन। लेख लेखनको कार्य र त्यसको स्वीकार्यता कुनै साथीभाइलाई लेख छपाइदेऊ भनेर दिएर छापिदिए जस्तो सजिलो कार्य छैन, किनभने यसका आफ्ना निश्चित विधिहरू छन्, यसका मापदण्डहरू छन्, यसलाई परीक्षण गर्ने निश्चित विज्ञहरू हुन्छन्। तिनीहरूले स्वीकार वा अस्वीकार गर्न सक्छन्, ढाँचा नमिलेको अवस्थामा अस्वीकार पनि गर्न सक्छन्, केही मिलेको सन्दर्भमा केही संशोधनका लागि पठाउन पनि सक्छन्। पटक पटकको संशोधनबाट मात्रै कुनै एउटा लेख चाहिँ वास्तविक लेख र स्वीकार्य लेखका रूपमा परिणत हुन पुग्दछ। त्यसकारण कुनै एउटा जर्नलमा लेख निकाल्ने कार्य चुनौतीपूर्ण छ भन्ने मैले सङ्केत गरेँ। विश्वविद्यालय, विद्यालय वा विभिन्न प्राज्ञिक निकायहरूमा अनुसन्धानमूलक लेख रचनाका लागि चाहिँ फेरि आफ्नै किसिमका ढाँचाहरू छन्। सबैले एउटै ढाँचाको अवलम्बन गर्छन् भन्ने छैन। विश्वविद्यालयको आफ्नै नियम पनि हुन्छ, जर्नलको आफ्नै खालको स्वरूप पनि हुन्छ, त्यसले पनि निर्धारण गर्छ। जर्नलको प्रकृति अथवा प्रकाशनको निरन्तरता, प्रकाशित सामग्रीहरूको क्षेत्र र त्यसको प्रकृतिले जर्नलको स्तरलाई समेत जनाउँछ। अहिले पछिल्लो समयमा ख्याल गरिराख्नु पर्ने कुरा के छ भने कुनै एउटा जर्नल अथवा कुनै एउटा पत्रिकामा तपाईँले कुनै लेख छाप्नु भएको छ र सँगै विज्ञापन पनि राख्नु भएको छ भने त्यसलाई रिसर्चका हिसाबले विज्ञापनको प्रयोग गरिएका लेखहरूलाई अत्यन्तै निम्न स्तरको जर्नलका रूपमा लिइन्छ र त्यसको गणना पनि अत्यन्तै न्यून मानिन्छ। कतिपय सन्दर्भमा त त्यो अगणनीय अथवा चाहिँ गणनाहीन नै हुन पुग्छ। त्यसकारण विज्ञापन रहित खालको जर्नललाई नै वास्तवमा रिसर्च जर्नल मानिन्छ र रिसर्च जर्नलमा चाहिँ विज्ञापनको प्रयोगलाई अनुपयुक्त ठानिन्छ। अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि यो खालको स्थिति प्रयोग चाहिँ देखिन्छ। त्यसै गरी कुनै पनि जर्नललाई तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन चाहनुहुन्छ, तपाईँ आफ्नो विद्यालयमा वेबसाइट विद्यालयको नाममा खोल्न चाहनुहुन्छ भने, विद्यालयकै नामबाट तपाईँले पत्रिका निकाल्न चाहनुहुन्छ भने, त्यसलाई निरन्तरता दिन चाहनुहुन्छ भने त्यो पत्रिकालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने निकै कठिन कुरो चाहिँ छैन। हामीले प्रविधिसँग जोडिएर जाँदा यहाँहरूले एउटा तयारी त्यो पनि गरिदिनु भए ठिक हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो के भने कतिपय विद्यालयहरू हाम्रा प्रविधि मैत्री भइसकेका छन्। प्रविधि मैत्री भइसकेका विद्यालयले अब EOI प्राप्त जर्नल निकाल्नु पर्यो, अब ISSN भएको जर्नल निकाल्नु पर्यो, अब स्टार प्राप्त जर्नल निकाल्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरको जर्नल बन्नका लागि चाहिँ भौगोलिक अन्तर्राष्ट्रिय स्तरता होइन, हाम्रो जर्नलको प्रकृतिको स्तरीयता हो। हामीले निकाल्ने जर्नलको स्तरलाई नै वास्तवमा राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा स्तरहीन मान्ने गरिएको हो। त्यसकारण कतिपयले भारतबाट निकाल्दा अन्तर्राष्ट्रिय जर्नल निस्कियो भन्ने ठान्छन् होला, अमेरिकाबाट जर्नलमा लेख निकालिसकेपछि अन्तर्राष्ट्रिय भयो भन्ने ठान्छन् होला। त्यो नभएर अन्तर्राष्ट्रिय स्तरको जर्नल हुनका लागि अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका मापदण्डहरूको उपयोग, पियर रिभ्युड गरेर चाहिँ पत्रिकामा लेख छपाउने कल्चर, DOI राख्ने अथवा लिने खालको त्यो प्रचलन, ISSN बिना पत्रिका नछाप्ने कुराहरू नै मुख्य मापदण्डहरू बनेर जान्छन् र तिनीहरूले अवस्था अनुसार अनि ग्रेड प्राप्त गर्छन्। त्यो ग्रेड प्राप्त गर्ने मुख्य आधार पाठक बन्छन्। पाठकले हाम्रा लेखलाई कति पटक पढेका छन्, त्यो जर्नलका लेखहरू कति पटक सेयर भएका छन्, त्यो जर्नलका लेखहरू कति पटक साइटेसन भएका छन् भन्ने विभिन्न आधारमा यसलाई स्टार प्रदान गरिन्छ र त्यसको मूल्य पनि अथवा यसको चाहिँ एकाडेमिक मूल्य पनि, रिसर्च भ्यालु पनि त्यसको चाहिँ बढेको मानिन्छ। त्यसकारण अन्तर्राष्ट्रिय स्तरको जर्नलको अर्थ चाहिँ भूगोल नभएर हाम्रो जर्नलको स्तर हो भन्ने लाग्दछ। त्यसै गरी कतिपय सन्दर्भमा हामीले व्यापारिक मनसायले पनि काम गरेको देख्छौँ जर्नलका सन्दर्भमा, जसलाई चाहिँ अनुसन्धानका सन्दर्भमा परीक्षण गर्दा रुजु गर्दा उपयुक्त मानिने स्थिति चाहिँ रहँदैन।
भिन्न भिन्न विधा अनुसार जर्नलको स्वरूप पनि फरक फरक हुन सक्छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने साइन्स खालका जर्नल, साइन्स रिसर्चमा आधारित जर्नलहरू लिटरेचर रिसर्चमा आधारित जर्नल भन्दा फरक हुन्छ। अथवा चाहिँ सोसियल एन्ड चाहिँ ह्युमानिटिज मोडलका जर्नलहरू एजुकेसनल मोडलका जर्नल भन्दा केही फरक हुन सक्छन्। त्यसकारण चाहिँ विज्ञान र विज्ञानेतर खालका जर्नलहरू र त्यहाँ लेखिने लेखहरूको ढाँचा फरक हुन सक्छ केही मात्रामा। आशय के हो भने जुनसुकै जर्नलमा तपाईँ जुनसुकै खालको लेख छपाउन सक्छु भन्ने सोच्नुहुन्छ भने त्यो हुँदैन। जर्नलका आफ्ना प्रकृतिहरू हुन्छन्। साहित्यको जर्नलले विज्ञानका कुरा नसमेट्न सक्छ, विज्ञानसँग सम्बन्धित लेख समेटिने जर्नलले साहित्यको लेख नराखिदिन सक्छ। त्यसकारण जर्नलका पनि आफ्ना डिसिप्लिन छन्, त्यसमा आधारित भएर राष्ट्रिय स्तरबाट र राष्ट्रिय स्तरबाट प्रकाशित हुने जर्नलहरूका मोडलमा आधारित भएर लेख प्रस्तुत गर्नु छपाउनु उपयुक्त हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा लेख प्रदाताले पाठ संरचनाको भिन्नतामा ध्यान दिन आवश्यक छ भन्ने बियन्सको दृष्टिकोण पनि वास्तवमा यसैसँग जोडिएको छ। यो विधापरक दृष्टिबाट चाहिँ जर्नल निस्किने हुनाले कुन विधामा आधारित जर्नलमा आफ्नो लेख समेटिन सक्छ भन्ने कुरालाई ख्याल गरेर हामीले लेख रचना गर्नु उपयुक्त हुन्छ। अनुसन्धानात्मक लेख प्राज्ञिक व्यक्तिहरूले प्राज्ञिक समुदायका सदस्यहरूलाई नवीन ज्ञान प्रवाह गर्ने माध्यम बनेको छ। अहिलेको सन्दर्भमा हाइल्यान्डले भने जस्तो अहिले लेखिने लेखहरू भनेका काम चलाउ लेख नभएर ती लेखले केही न केही ज्ञान दिन्छन् जुन योभन्दा पहिले आएका थिएनन् भन्ने नै हो। पहिले आएका ज्ञानहरू छन् भने परीक्षण पुनः परीक्षण गर्छन् र नवीन ज्ञान छन् भने त्यसलाई चाहिँ उपयुक्त तरिकाले प्रवाह गरेर एकाडेमिक चाहिँ फ्यामिलीलाई अथवा प्राज्ञिक समुदाय र परिवारलाई त्यसले निश्चित सन्देश दिन्छन्। त्यो माध्यम अहिलेका लेख बनेका छन् भन्ने यसको आशय हो। अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूको तपाईले स्तरमा आफ्नो लेख छपाउन चाहनुहुन्छ भने तपाईले पहिलो प्रयासबाट नसक्नुहोला, सम्भवतः गाह्रै होला। पटकौं पटकको अभ्यास र तपाईको चाहिँ निरन्तरताले लेख रचना गर्न भन्ने चाहिँ हुन्छ। विभिन्न विधा अनुसार अनुसन्धानमूलक लेखका ढाँचामा चाहिँ विविधता मानिन्छ। यो कुरा भयो। अनुसन्धानमूलक लेखका विभिन्न प्रकारहरू हुन्छन्। तपाईले कुनै लेख लेख्ने कोसिस अब आजदेखि स्टार्ट होला भन्ने मेरो अपेक्षा छ। यसका ढाँचा पनि फरक हुन्छन्। इम्पिरिकल रिसर्च बेस्ड आर्टिकलको सन्दर्भ अथवा प्रयोगात्मक अनुसन्धानमा आधारित लेखको सन्दर्भमा परम्परागत अथवा चाहिँ प्रचलित मोडेल के हो भने कुनै पनि लेखमा तपाईको शीर्षक र परिचयका कुरा, विधि र निष्कर्षका कुराहरू समेटिन्छन् भने त्यो प्रयोगात्मक अनुसन्धान हो भन्ने परम्परागत व्याख्या हो। यो विशेष गरी सांख्यिकीय प्रकृतिका अध्ययनमा यसको प्रयोग बढिरहेको पाइन्थ्यो भने अहिले भावात्मक अथवा वर्णनात्मक प्रकृतिको व्याख्यामा आधारित भएका लेखमा पनि यसको प्रयोग बढ्दै गइरहेको छ। पूर्व कार्यको पुनरावलोकनमा आधारित लेख अर्को ढाँचा हुन्छ अनुसन्धानमूलक लेखको। यो पूर्वका यसभन्दा अगाडि गरिएका कार्यहरूको चाहिँ विश्लेषण गर्छ। त्यो लेखले त्यहाँ आएका कुराहरूलाई ल्याउँछ, पहिले गरिएका कार्यहरूमा रहेका रिक्तताहरूलाई पहिचान गर्छ र केही नवीन तथ्य त्यसले प्रस्तुत गर्छ भन्ने मानिन्छ। केही प्रस्ताव पनि त्यसले गर्छ, यो कार्य कम भएको छ, यसलाई गर्नुपर्छ भन्ने खालको। त्यो खालको लेख रचना कमै भएको पाइन्छ। सैद्धान्तिक लेख थ्योरिटिकल आर्टिकल्स अर्को पाटो हो अनुसन्धानमूलक लेख हो। यसको सन्दर्भमा चाहिँ सिद्धान्तहरूको बारेमा सैद्धान्तिक चर्चा, सामग्रीहरू सङ्कलन गरेर सैद्धान्तिक चर्चा गरिन्छ। यसलाई प्रयोगात्मक अनुसन्धानका तुलनामा अति सरल तरिका मानिएको छ र धेरैको लेखन पनि सैद्धान्तिकतिर जान थालेको देखिन्छ। अध्ययन विधिमा आधारित लेख पनि हुन्छ एउटा ढाँचाको सन्दर्भमा। त्यो के हो भने योभन्दा अगाडि गरिएका कार्यहरू अथवा लेखहरूको सङ्कलन गरेर कुन लेखले कस्तो विधि प्रयोग गरेका छन् भन्ने आधारमा हेरियो भने पनि त्यो पनि एउटा रिसर्च हुन्छ भन्ने मानिन्छ। त्यसै गरी अवस्था अध्ययनमा आधारित लेख हुन सक्छ। यो त तपाईको जीवनसँग पनि जोडिन्छ। विद्यालय तहका सन्दर्भमा केस स्टडी एउटा महत्त्वपूर्ण पाटो बन्न सक्छ। अहिले त तपाईले त्यसलाई चाहिँ कार्यमूलक अनुसन्धानसँग पनि सम्बन्धित गरेर हेर्न सक्नुहुन्छ। एक्सन रिसर्च त हरेक शिक्षकले पेशागत विकासका लागि पनि गर्नुपर्ने प्रावधान बनेको छ। त्यसकारण एक्सन रिसर्चमा आधारित भएर तपाईले ल्याएको तथ्यलाई लेखको फर्मेटमा ल्याएर राख्नुभयो भने त्यो पनि अनुसन्धानमूलक लेख बन्न सक्छ। त्यसै गरी परिमाणात्मक अनुसन्धानमा आधारित लेख र गुणात्मक अनुसन्धानमा आधारित लेख पनि लेखका प्रकारहरू हुन्। मुख्य रूपमा अहिले बढी चर्चा भएको धेरैले शब्द सुन्ने गरेको के हो भने क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्च। अनि ती दुईटाको सन्दर्भमा भेद छुट्याउन धेरैलाई निकै गाह्रो परिरहेको देखिन्छ। मैले एउटा सानो उदाहरण दिएर अगाडि बढौँ। त्यो के भने क्वान्टिटेटिभ रिसर्चको सन्दर्भमा अथवा परिमाणात्मक अनुसन्धानको सन्दर्भमा कुरा के छ भने तपाईले
बेस बनाएर अथवा फिल्डलाई आधारित गरेर तपाईले तथ्य सङ्कलन गर्नुहुन्छ भने त्यो क्वान्टिटेटिभ हो सजिलो बुझाइका लागि। तपाईले ल्याएको डेटालाई तपाईले पर्सेन्टेजका माध्यमबाट तपाई म्याथमेटिकल एउटा चाहिँ रुलको प्रयोग गरेर स्ट्याटिस्टिकको प्रयोग गरेर तपाईले रिजल्ट निकाल्नुहुन्छ भने त्यो क्वान्टिटेटिभ रिसर्च हो। त्यसले प्रतिशत हेर्ला, मिन हेर्ला, मिडियन हेर्ला अथवा कोरिलेसन हेर्ला, स्ट्यान्डर्ड टेस्ट हेर्ला अथवा चाहिँ जेटिएसटी टेस्ट गर्ला। त्यो आधारबाट सजिलो बुझाइको लागि गणितीय विधिको प्रयोग गरेर म्याथमेटिक्सको प्रयोग गरेर जब रिसर्च गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईको अध्ययन क्वान्टिटेटिभ हुन्छ र त्यसलाई जेनरलाइजेसन गर्न पनि सकिन्छ। त्यसैगरी क्वालिटेटिभ रिसर्चको सन्दर्भमा म्याथमेटिक्सको प्रयोग हुँदैन। म्याथमेटिक्सको प्रयोग हुँदैन भन्नुको आशय के हो भने प्राप्त गरेका तथ्यहरूलाई वर्णनात्मक रूपमा विश्लेषण गरिन्छ अथवा व्याख्या गरिन्छ। त्यसको भावनात्मक व्याख्या पनि हुन सक्छ, त्यसको अलिकति अनुमानात्मक व्याख्या पनि हुन सक्छ, त्यसको व्यक्तिपरक व्याख्या पनि हुन सक्छ। जस्तो तपाईले कुनै व्यक्तिको जीवनको अध्ययन गर्दै हुनुहुन्छ भने त्यो पनि एक किसिमको गुणात्मक अनुसन्धान नै मानिन्छ, हैन? कुनै क्षेत्रका विद्यार्थीहरूको कुनै लेखन क्षमता हेर्नुहुन्छ त्यो क्वान्टिटेटिभ रिसर्च हुन्छ। छात्र छात्राको के छ स्थिति भनेर हेर्नु हो भने फरक हुन्छ। अथवा सामुदायिक संस्थागत विद्यालयको अवस्था हेर्नु हो भने क्वान्टिटेटिभतिर जान सक्छ। क्वालिटेटिभ रिसर्चका सन्दर्भमा कुनै व्यक्तिको रुचि जाँच्न सक्छ, कुनै व्यक्तिको शिक्षण अनुभव जाँच्न सकिन्छ। अब अहिले त पछिल्लो सन्दर्भमा चाहिँ विद्यालय तहमा अध्यापन गरिरहेका शिक्षकहरूको शिक्षणप्रतिको दृष्टिकोण हेरियो भने त्यहाँ प्राप्त हुने एउटा चाहिँ प्रश्न बनाएर दिइने उहाँहरूका प्रतिक्रियालाई विश्लेषण गर्ने कुरा चाहिँ क्वालिटेटिभ रिसर्चतिर जान्छ। त्यसकारण गणितीय विधिको प्रयोग गर्ने अथवा चाहिँ शाब्दिक एउटा चाहिँ वर्गीकरण अथवा विश्लेषणको प्रयोग गरेर जाने आधार मुख्य रूपमा बढी चलेका देखिन्छ। दुवै मिक्सको आधार पनि रिसर्चमा चलेकै पाइन्छ। अनुसन्धानात्मक लेखका सन्दर्भमा केही तत्त्वहरू निर्धारण गरिएको पाइन्छ। खास गरी यो सोर्स भन्ने विद्वान अथवा चाहिँ अध्येताले उनले प्रस्तुत गरेको सन्दर्भ जुन छ अनुसन्धानमूलक लेखमा के तत्त्व नछुट्नुपर्छ, के तत्त्व हुनैपर्छ भन्ने कुरा जुन उनले उल्लेख गरेका छन् त्यसलाई स्थापित नहुन मानिन्छ। उनका अनुसार चाहिँ अनुसन्धानमूलक लेखमा छुट्न नहुने पक्ष भनेका लेखसार जसलाई एब्स्ट्र्याक्ट भनिन्छ, परिचय, विधि, परिणाम र छलफल यी छुट्दैन भन्ने उनको दृष्टिकोण। अब कहिलेकाहीँ तपाईँलाई के लाग्न सक्छ भने कुनै एउटा आर्टिकलमा, जर्नलको आर्टिकलमा कुनै खालका तत्त्वहरू छन्, कुनै खालको जर्नलको आर्टिकलमा अर्कै खालका तत्त्वहरू छन्। त्यसकारण तत्त्वगत विविधता जर्नलभित्रका अनुसन्धानमूलक जर्नल हो भनिएको छ, तर त्यहाँभित्रका विभिन्न तत्त्वभित्रका विभिन्न चाहिँ उपागमहरूमा चाहिँ तपाईँले भिन्नता देख्नेको मूल कारण के हो भने यो हाम्रो आफ्नै खालका जर्नलका कहिलेकाहीँ पोलिसी निर्माण हुन्छन्, कहिलेकाहीँ त्यसलाई बढाउँ पनि हुन सक्छ। त्यसकारण मुख्य रूपमा छुट्न नहुने कुराका रूपमा लेखसार र परिचयको कुरा, विधि, परिणाम र छलफलको कुरा अनुसन्धानमा आवश्यक हुन्छ भन्ने उसको प्रारम्भिक दृष्टिकोण हो। पछि त्यसलाई बढाइएको पनि पाइन्छ। अब अहिले आएर कहाँसम्म पुग्यो त्यसलाई तन्काउँदै शीर्षक पनि रिसर्च आर्टिकलको एउटा तत्त्व हुनेमा गयो। मुख्य शब्दावली जसलाई किवर्ड्स भन्छौँ त्यो किवर्ड्स पनि रिसर्च आर्टिकलको अर्को तत्त्व भन्नेतिर गयो। परिचय त छँदै थियो, विधि छँदै थियो, निष्कर्षलाई पनि फेरि रिसर्च आर्टिकलको एउटा तत्त्व मान्न थाल्यो र हुँदा हुँदा अहिले पछिल्लो समयमा आएर कृतज्ञता ज्ञान जसलाई पनि एउटा रूपमा लिन थालियो र अब रिसर्च आर्टिकलमा कृतज्ञता ज्ञापन अन्तिमतिर रहने स्थिति सिर्जना भयो। त्यसकारण यो हेर्दा यो त एक किसिमको नै रहेछ, यो त एक किसिमको थेसिस कार्य नै रहेछ, यो त एक किसिमको शोध कार्य नै रहेछ भन्ने लाग्न सक्छ। वास्तवमा यो त्यही कार्यसँग सम्बन्धित गर्ने हो र यसबाट प्राप्त गर्ने नतिजा पनि चाहिँ वैध र प्रामाणिक बनाउने हिसाबले यो मुख्यतः शोध अनुसन्धानकै पाठ हो भन्ने बुझ्न आवश्यक छ। यही सन्दर्भमा एउटा प्लस कुरा के स्मरण गराउँ भने हामीले रिसर्च आर्टिकललाई स्तरीय बनाउँदै गयौँ र कम्तीमा 2 देखि 3वटासम्म रिसर्च आर्टिकल हामी गऱ्यौँ भने अहिले त पछिल्लो समयमा विद्यावारिधी मोडेलको ढाँचा पिएचडी लेभलको अध्ययन पनि हुन्छ भन्ने मानिएको छ। पिएचडी भन्दा पछाडिको पोस्ट पिएचडीको पाटोमा पनि रिसर्च आर्टिकल 2-3वटा लेखिसकेपछि महाविद्यावारिधी पनि प्राप्त हुन्छ भन्ने चलन चलिरहेको छ। त्यसकारण रिसर्च आर्टिकल सामान्य चिज होइन भन्ने बुझिन्छ, तर कठिन छैन भन्ने लाग्छ। किनभने यसलाई हामीले अभ्यास गर्दै गयौँ भने आजभन्दा भोलि र भोलिभन्दा पछि हाम्रो लेखाइ चाहिँ उत्कृष्ट बन्दै जान्छ र हामी चाहिँ यसमा सक्षम हुँदै जान्छौँ भन्ने हुन्छ। अब शीर्षक अनुसन्धानात्मक लेखको सन्दर्भमा शीर्षक के हो भन्ने पाटोलाई हेर्नु। सबभन्दा पहिले हामी टाइटल राख्छौँ। कुनै पनि लेख लेख्दा शीर्षक राख्ने कुरा पहिलो हो।
यहाँ भनिएको के छ भने शीर्षक सम्बन्धित विषय क्षेत्रलाई समेट्ने हुनुपर्छ। यो नभनिए पनि शीर्षक समेटेर नै राखिन्छ। कहिलेकाहीँ रचनाको तपाईँ विश्लेषण गर्दा ख्याल गर्नुभयो होला, शीर्षक सार्थकता के छ भनेर राख्छ। कुनै साहित्यिक रचनाको शीर्षक असार्थक भन्ने सायद आजसम्म भेटिएको छैन। त्यसकारण शीर्षकहरू सार्थक नै राखिन्छन् भन्ने लाग्छ र पनि भनिन्छ शीर्षक चाहिँ सार्थक र विषयसँग सम्बन्धित हुनुपर्छ भन्ने चलन छ। शीर्षक बढीमा 15 शब्दसम्मको हुनुपर्ने मानिन्छ। यसको आशय के हो भने कतिपयले 10 शब्दसम्मको शीर्षक बनाउनु होला भनेर पनि मापदण्ड बनाउन सक्छन्। 15 शब्दसम्म पनि पुगेको शीर्षकमा ख्याल गर्नुपर्ने कुरा कहिले पनि संक्षिप्त शब्दको प्रयोग गर्नु हुँदैन। हामीले कहिलेकाहीँ मावि तहमा भनेर भन्छौँ, शीर्षकमा मावि तह नभनेर माध्यमिक तह नै भन्नुपर्ने हुन्छ। शीर्षकमा कुनै एउटा चाहिँ संक्षिप्त शब्द नदिइकन पुरा शब्द नै दिनुपर्छ भन्ने यसको सन्दर्भ। नमुना शीर्षकका रूपमा के हो? शैली विज्ञानको पूर्वीय र पाश्चात्य परम्परा एउटा उदाहरण हो। यो अरू पनि बन्न सक्छन्। माध्यमिक तहका कथाहरूको सङ्कथन विश्लेषण अरू विश्लेषण पनि हुन सक्छ, शब्दभण्डार पनि हुन सक्छ। आधारभूत तहका विद्यार्थीहरूको वाक्य गठन क्षमता पनि हुन सक्छ। उनीहरूको एउटा मोडेलका रूपमा हामीले शीर्षकलाई यस रूपमा प्रस्तुत गर्छौँ। यस पछाडि थोरै लेखसारको कुरा गरौँ, जसलाई एब्स्ट्र्याक्ट भनेर भन्छौँ अङ्ग्रेजीको सन्दर्भमा। लेखसारका सन्दर्भमा अब यो एउटा स्मरण गरौँ, हामीले चाहिँ यो शीर्षक राखिसकेपछिको स्टेपमा हामी लेखसारमा पुग्छौँ। त्यहाँ चिनारीमूलक हिसाबले चाहिँ शीर्षक पछाडि के छ त भन्दा नाम राख्ने चलन छ। लेखका सन्दर्भमा नाम छौँ, ठेगाना पनि राख्छौँ। कतिपयले ठेगाना तल पिरमा राख्ने पनि गर्छन्, सम्पर्क ठेगाना राख्ने पनि गरिन्छ। त्यो आशय चाहिँ शीर्षकभन्दा मुनिको आशय हो। त्यस पछाडिको सन्दर्भमा जाने भनेको कहाँ भन्दा लेखसार हो, एब्स्ट्र्याक्ट हो। लेखको सन्दर्भमा यसको नमुना यसपछि रहँदा लेखसारलाई अनुसन्धानमूलक लेखबाट निकालिएको सार मानिन्छ भन्ने नोरेलको दृष्टिकोण हो। उनको अनुसार के लेखिन्छ त भन्दा लेख लेखिएको कुराको निचोड चाहिँ लेखसार हो भन्ने पाइन्छ। जस्तो हामीले चाहिँ खाना बनाउने सन्दर्भमा भात पाक्यो पाकेन भन्ने कुरा हामीले सिधा छामेर थाहा पाउँछौँ भन्ने हाम्रो व्यवहारिक चलन छन् र जुन उपयुक्त पनि छन्। लेखसार त्यस्तो चिज हो लेखको जुन पढ्दाखेरि त्यसभित्रका कुनै पनि कुरा त्यसको वास्तविक तथ्य थाहा पाउन सकिन्छ। त्यति कुराहरू समेटिएको सार चाहिँ लेखसार हुन्छ भन्ने छ। यसमा अनुसन्धान गरिएका समग्र कुराहरू आउँछन्। लेखसारमा यो सुनिश्चित गर्न आवश्यक छ कि यसमा सैद्धान्तिक ज्ञानका आवश्यक कुराहरू र अनुसन्धानका महत्त्वपूर्ण कुराहरू चाहिँ छुट्नु हुँदैन। सोयल्सको दृष्टिकोण नै लेखनका सन्दर्भमा महत्त्वपूर्ण देखिएकाले उनको दृष्टिकोणमा के कुरा राख्नु, जस्तो परिचय, विधि, नतिजा र छलफल लेखसारमा आउनुपर्ने कुरा। जसलाई हामीले एब्स्ट्र्याक्ट भन्छौँ, लेखको शीर्षकभन्दा मुनि हामीले चाहिँ हाम्रो नाम दिने भयो, ठेगाना दिने भयो भने त्योभन्दा मुनिपट्टिको अङ्गका रूपमा लेखसार एब्स्ट्र्याक्ट रहन्छ। थेसिसका सन्दर्भमा शोधसार नभएर लेखका सन्दर्भमा लेखसार भन्छौँ। उनीहरूले सार मात्रै प्रयोग गर्छन्। अब यो लेखसारको सन्दर्भमा आउनुपर्ने कुरा के रहेछ त भन्दा अध्ययनको परिचय छुट्नु भएन। हामीलाई समस्या के हो भने लेखसार थाहा छ, शीर्षक राख्नुपर्छ थाहा छ, परिचय, विधि, निष्कर्ष राख्नुपर्छ थाहा छ, तर त्यहाँ आउनुपर्ने कुरा थाहा छैन भन्ने मलाई लाग्छ। किनभने हामी त्यसमा अभ्यस्त भएनौँ भने प्राप्त ज्ञान चाहिँ अलिकति अपुरो हुन सक्छ। त्यसकारण लेखसारभित्र अट्नै पर्ने चिज के रहेछ त भन्दा तपाईँको अनुसन्धान अथवा अध्ययन गर्न खोजेको क्षेत्रको परिचय दिने हो। अध्ययनका उद्देश्यहरू दोस्रो स्टेपमा दिने हो। प्याराग्राफ चाहिँ यसको एउटै हुन्छ। त्यस पछाडि चाहिँ अध्ययन विधिलाई त्यहीभित्र सङ्केत गर्नुपर्छ, अध्ययनको परिणाम उल्लेख गर्नुपर्छ, अध्ययनको निष्कर्ष लेख्नुपर्छ, अध्ययनको उपादेयता लेख्नुपर्छ। मैले जोडेको के हो भने लेखसार एउटा प्याराग्राफको हुन्छ। त्यो लेखसार एउटा प्याराग्राफभित्र कुराहरू परेकै हुनुपर्छ। अध्ययनको परिचय कुन क्षेत्रमा आधारित अध्ययन आएको हुनुपर्छ, अध्ययनको उद्देश्य त्यहाँ लेखिएको हुनुपर्छ, विधि, परिणाम, निष्कर्ष आएको हुनुपर्छ। के रूपमा अध्ययनको उपादेयता जोडिएको हुनुपर्छ भन्ने मान्छ। एउटा मोडल परिसङ्केत माध्यमिक तहमा कोशीय संस्कृति अब यो शब्द प्रयोगका हिसाबले भन्दा पनि यहाँ तपाईँलाई सङ्केत गर्न खोजेको यसमा आयो कि आएन भन्न मैले खोजेको। प्रस्तुत लेख आख्यानात्मक गर्ने कथा विधानमा प्रयुक्त कोशीय संस्कृतिको अध्ययनमा आधारित छ। मैले थोरै सङ्केत गरेँ, सबै सुनाउँदिनँ, स्क्रिन तपाईँले सर्च गरी हेर्नु होला। अब यो एउटा बेसमा आधारित छ। यो
यो लेखमा यो कुराको अध्ययन गर्ने उद्देश्य राखिएको छ भनेर सङ्केत गरिएको छ यसभित्र। त्यस पछाडि यो कुन अनुसन्धान हो, क्वान्टिटेटिभ हो कि क्वालिटेटिभ हो भन्ने पनि यहाँ सङ्केत गरिएको छ। मिश्रित अनुसन्धान विधिको अवलम्बन छ भनिएको छ। अन्तिममा गएर चाहिँ यो लेखबाट यो कोशीय संस्कृति जसलाई चाहिँ लेक्सिकल कोहेजन भनिन्छ त्यसको भूमिकाबारे जानकारी लिन चाहने जो कोहीका लागि पनि यो लेख उपयोगी हुन्छ भनेर सङ्केत गरिएको छ। यदि यी कुराहरू छैनन् भने कुनै पनि लेखको पूर्ण भएको मानिँदैन। आभ्यासिक हुन सक्ला तर त्यसलाई चाहिँ पूर्ण मानिँदैन भन्ने छ। त्यसकारण शीर्षकभन्दा पछाडि हामी नाम र ठेगाना उल्लेख गर्छौँ भने पछाडि चाहिँ लेख सारमा 5-6वटा छुट्नै नपर्ने कुराहरू समेट्छौँ। स्मरणीय के छ भने यो लेख सार त्यति लामो हुँदैन। अमेरिकन साइकोलोजिकल जसलाई एपीए भनिएको छ, अहिले एजुकेसनको डिन कार्यालयले पनि त्यसलाई फुल्ली प्रयोग गरेको छ। हामीले त्यसलाई अभ्यास पनि गरेका छौँ। त्यो एपीए अनुसार चाहिँ 150 को लेखसार हुनुपर्छ, त्योभन्दा बढीको हुनु हुँदैन भन्ने मानिन्छ। कसैले 200 कसैले 250 पनि भन्ला, तर लेखको सन्दर्भमा 150 पर्याप्त नै हुन सक्छ। त्यसका सन्दर्भमा चाहिँ यो एक्स्ट्रा अथवा चाहिँ शोधसार चाहिँ बढी पनि हुन सक्छ। यस पछाडिको लेखको अर्को अङ्गका रूपमा मुख्य शब्दावली दिइन्छ। हामी मुख्य शब्दावली निर्धारण कसरी गर्ने भन्नेमा पनि अलमल हुन्छौँ होला। प्रायःजसो अनुसन्धानमा प्रमुख रूपमा प्रयोग गरिएका शब्दहरू नै मुख्य शब्द। तपाईँले शब्दभण्डारको अध्ययन गर्नुभयो भने शब्दको कुरा आउन सक्छ, शब्दभण्डारको कुरा आउन सक्छ, शब्दभण्डार क्षमताको कुरा आउन सक्छ। ती शब्दहरू वास्तवमा मुख्य शब्दावली हुन्। अब यहाँ उदाहरण मुख्य शब्दावलीका रूपमा यहाँ उल्लेख गरिएको छ। सङ्गठन विश्लेषण संशक्ति र समितिलाई राख्न पनि सक्छौँ। त्यो एउटा चाहिँ मुख्य शब्दावली सङ्गठनका सन्दर्भ। तपाईँले मुख्य शब्दावली निबन्धको अध्ययन गर्दै हुनुहुन्छ भने निबन्ध नै एउटा मुख्य शब्द हो। निबन्धसँग जोडिएर तपाईँले कुन क्षेत्रको अध्ययन गर्दै हुनुहुन्छ, प्रकार हेर्दै हुनुहुन्छ कि होइन, निबन्ध लेख्नुको शैली हेर्दै हुनुहुन्छ कि होइन, निबन्धको ढाँचा हेर्नुहुन्छ कि, ती पनि के हुन्छ भन्दा त्यसका मुख्य शब्दावली हुन्। र मुख्य शब्दावली 4 देखि 8वटा शब्दहरूको हुनुपर्छ भन्ने प्रचलन व्यवहार छ, तर 5वटा भए पुग्छ भनेर धेरै संस्थाहरूले आफ्नो गाइडलाइनमा निर्धारण गरेको हुन्छ। 5वटा शब्दसम्मको एउटा शब्दावली चाहिँ यो शोधसारभन्दा पछाडिको अर्को अङ्ग हो, अर्को तत्त्व हो लेखका सन्दर्भ। पछाडिको पाटो आउँछ, लेखमा परिचयको पाठ आउँछ। जस्तै यहाँ परिचयको पाटोलाई तपाईँलाई थोरै त्यो दृश्य नै यो जस्तै यहाँ परिचय छ। हामी अलमल के हो, परिचयको नमुना त यो परिचयको नमुना 1 प्याराग्राफ होला, परिचयको नमुना 2 प्याराग्राफ होला भन्ने कुरा जटिल कुरा छैन, तर परिचयमा आउनुपर्ने के हो भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसकारण म यहाँ श्लेषले प्रस्तुत गरेको दृष्टिकोणलाई सङ्केत गर्छु र यो सन्दर्भसँग जोडेर तपाईँलाई उल्लेख गर्छु। जस्तो यसले के भनेका छन् भने परिचयका सन्दर्भमा विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्ने भनेको उनको दृष्टि के हो भने परिचयमा लेखको परिचयमा के आउनुपर्छ भन्ने कुरा हो। मैले सरसर्ती सङ्केत गरौँ, अनुसन्धानको लेखको परिचयमा आउनुपर्ने कुरा पहिलो स्टेपमा के चाहियो भन्दा अनुसन्धान गर्न खोजिएको विषय क्षेत्रको चर्चा। शब्दभण्डार हो भने शब्दभण्डार चर्चा गर्ने, वाक्य गठन हो भने वाक्य गठन चर्चा गर्ने, अवस्था अध्ययन हो भने अवस्था अध्ययन चर्चा गर्ने, कार्यमूलक अध्ययन हो भने त्यसको शीर्षक के हो त्यसको चर्चा गर्ने भन्ने मुख्य कुराको चर्चा वा त्यसमा दाबी गर्ने कुरालाई यसको दोस्रो पाटो भनिएको छ। शीर्षकको साधारणीकरण गर्ने, जुन शीर्षक हो त्यसको थप व्याख्या गर्ने भन्ने कुरा यसको अर्को पाटो छ। पहिले गरिएका अध्ययन अनुसन्धान छन् भने त्यसको रिभ्यूको कुरा पनि तपाईँ यहीँ राख्न सक्नुहुन्छ, किनभने लेखको तत्त्वका रूपमा रिभ्यूलाई त्यति महत्त्व दिएको छैन, तर पछिल्लो ट्रेन्डमा चाहिँ रिभ्यू राख्न थालिएको छ, जुन चाहिँ अनौठो छैन, अनिवार्य होइन भन्ने रूपमा बुझ्नु आवश्यक छ। त्यसकारण रिभ्यूको कुरा अगाडि गरिएका अध्ययनको कुरा पनि हाम्रो परिचयमा आउँदो रहेछ भन्ने पाउँछ। दोस्रो कार्य परिचय के हो, यस कार्यमा अनुसन्देह वा लक्षित क्षेत्रको गर्नु पर्यो, कुन क्षेत्रमा अध्ययन गर्न खोजिएको हो। पहिले प्रस्तुत गरिएका विषयवस्तुको दाबीमा चुनौती गर्नु पर्यो। पहिला त यो क्षेत्रमा अध्ययन भएका हुन्, तर मैले यो क्षेत्रमा अध्ययन भएको छैन भनेर तपाईँले दाबी गर्नु पर्यो। मैले नयाँ गर्दैछु भन्ने कुराको सङ्केत गर्नु पर्यो। रिक्तताको सङ्केतको सन्दर्भमा योभन्दा अगाडि गरिएका अनुसन्धानले यो कुरा उठाए तर यो कुरा उठाएका छैनन् भन्ने कुराको सङ्केत हुनु पर्यो। त्यो रिसर्च ग्यापको कुरालाई यो परिचय नै राख्न सकिन्छ। प्रश्नको उठान गर्ने कुरा चाहिँ अर्को कुरा हो। तपाईँले अनुसन्धान गरेको विषयले वास्तवमा प्रश्न हो, समस्या त्यही हो। त्यो समस्याको बारेमा चर्चा गर्ने कुरा यसले जनाउँछ। र परम्पराको निरन्तरता भनेको छ हाम्रो चाहिँ पहिलेदेखि अहिलेसम्म त्यो क्षेत्रमा के अध्ययन हुँदै आयो भन्ने कुरालाई जोडेपछि मात्रै
तपाईको अध्ययन भएको रहेनछ भन्ने कुरालाई तपाईँ पुष्टि गर्न सक्नुहुन्छ भन्ने यसको आशा हो। तेस्रो कार्यमा अध्ययन क्षेत्रको प्रस्तुतिमा आउँछ, त्यो माथि पनि दोहोरिएको कुरा छ। उद्देश्यको वर्णन गर्ने पाटो पनि यहाँ जोडिन्छ। कतिपयले समस्या कथन र उद्देश्य कथनलाई रिसर्चका तत्त्व भनेर राखेका छन्, तर त्यो त्यसरी राख्नुपर्छ भन्ने छैन। किनभने परिचयको अन्तिम पाटोतिर समस्या र उद्देश्यका कुराहरू चाहिँ आउँछन् भन्ने यसको सन्दर्भ हो। छुट्टा छुट्टै अङ्ग बनाएर राख्नुहुन्छ भने त्यो चाहिँ अनुपयुक्त हो भन्ने होइन, त्यो राख्न पनि सकिन्छ। उद्देश्य वर्णन गर्ने, अनुसन्धानको चर्चा गर्ने कुरा, तथ्यगत सिद्धान्तको चर्चा गर्ने कुरा र अनुसन्धानमूलक लेखको सङ्केत गर्ने कुरासम्मलाई चाहिँ यो परिचय भागमा आउनुपर्छ भनेर जनाइएको छ। मैले तपाईँलाई संक्षेपमा के सङ्केत गरौँ भने परिचयका सन्दर्भमा के चाहिँदो रहेछ त भन्दा तपाईँले अध्ययन गर्न खोजेको विषय क्षेत्र के हो, त्यो विषय क्षेत्र तपाईलाई किन नयाँ लागेर गर्न खोज्नुभयो, योभन्दा पहिले त्योसँग नजिक नजिक अरू अध्ययनहरू त भए, अरू अनुसन्धानहरू पनि भए, तर ती अनुसन्धानहरूले मैले गर्न खोजेको अनुसन्धानलाई समेट्न सकेका थिएनन् अथवा ती अनुसन्धानले गरेका कार्यहरू ठिक थिएनन्, गलत थिए, त्यसकारण म यो कार्य गर्दैछु भन्ने कुरालाई जनाएर तपाईँले आफ्नो अनुसन्धानको क्षेत्रलाई प्रश्न पार्ने कुरा नै वास्तवमा रिसर्चको यो अनुसन्धानमूलक लेखको परिचय खण्डमा समेटिनुपर्छ भन्ने छ। र यसको प्याराग्राफ लामो रूपमा एक पनि हुन सक्छ, बढी पनि हुन सक्छ भन्ने कुरालाई उल्लेख गरिएको पाइन्छ। त्यस पछाडिको अर्को पाटो, अनुसन्धानको अर्को पाटो, लेखको अर्को पाटो भनेको अध्ययन विधि हो। अब यो विधिको सन्दर्भ चाहिँ मुख्य सन्दर्भ हो। मैले अघि पनि सङ्केत गरेँ, विधि आउनुभन्दा पहिले हामीले आवश्यकता अनुसार चाहिँ हाइपोथेसिस प्राकल्पना पनि राख्न सक्छौँ, उद्देश्य र समस्या राख्न पनि सक्छौँ। त्यो नराख्दै रिसर्चको मोडेल अथवा चाहिँ अनुसन्धानात्मक लेखको मुख्य मर्म मर्छ भन्ने होइन। मुख्य मर्म त लेखसार नराख्दा मर्दो रहेछ। अनुसन्धानमूलक लेख, अनुसन्धानमूलक नहुने कुरो त परिचय विधि छलफल नराख्दा हुँदो रहेछ। निष्कर्ष कुरो पनि छलफलसँगै जोडिएर आउँछ भन्ने विद्वानहरूको दृष्टि छ। यसलाई विस्तार गर्दै जाँदा हामीले समस्या र उद्देश्यलाई जोडेर गयौँ भने पनि त्यो अलिकति सरल पनि होला, तर चाहिँ राख्नै पर्छ भन्ने छैन भन्ने हो। अध्ययन विधि बिना अनुसन्धानमूलक लेख तयार हुन सक्दैन। यो विधिको कुरा जटिल कुरो होइन। हामीलाई चाहिँ समस्या केले पारिरहेको छ भने हामीले रिसर्चका बुकहरू त्यति चाहे विद्यालय तहमा पढाउने शिक्षकहरू, चाहे विश्वविद्यालय तहमा जोडिएका शिक्षकहरू हौँ, हामी रिसर्चका किताब त्यति हेर्दैनौँ भने पछिल्लो समयमा हामी त्यति नयाँ ज्ञान, पछिल्लो समयमा हामी त्यति नयाँ अध्ययनको एउटा तरिकाबाट परिचित हुन सक्दैनौँ। त्यसकारण माथिल्लो तहको अध्ययन के रहेछ भन्नुहुन्छ भने रिसर्च मुख्य रहेछ भन्ने लाग्छ। तल्लो तहको अध्ययनका सन्दर्भमा तोकिएका विषयवस्तु पढ्ने कुरा प्रधान हुने रहेछ। माथिल्लो तहको सन्दर्भमा चाहिँ रिसर्च नै प्रधान हुने रहेछ। र यो बोध गरेर अहिले विद्यालय तहमा पनि परियोजना कार्य दिन थालिएको छ। कम्तीमा खोजेर उसले बाटोबाट लेख्छ, खोजेर उसले समाजबाट ल्याउँछ, त्यो पनि एउटा रिसर्चको रिफ्लेक्सन हो। आफै गरेको कार्यबाट बुझिने कुरा जति उपयोगी हुन्छ अरूबाट हुन्न भन्ने दृष्टिकोण। अनुसन्धानमूलक लेखका सन्दर्भमा विधिमा आउने कुरा जटिल कुराहरू छैनन्, केही महत्त्वपूर्ण कुराहरू चाहिँ छुटाउने नहुने खालको छ। मैले थोरै सङ्केत गरौँ, यस क्षेत्रमा विशिष्ट अनुसन्धान प्रक्रिया सामग्री र तिनको विश्लेषणको बारेमा उल्लेख गरिएको हुनुपर्छ भन्ने यहाँ चाहिँ विद्वानहरूको दृष्टिकोण छ। यसलाई मैले तपाईँलाई भनौँ भने तपाईँ कुन क्षेत्रमा अनुसन्धान गर्न खोज्नु भएको हो? हजुर सर, यहाँ एउटा स्क्रिन खोलिएको छ, एउटा सुरुमै हजुरले डिसेबल गर्नुभयो। यसलाई क्लियर डिसेबल गर्नै थियो यो, यसलाई क्लियर गरिदिनु त सर। क्लियर अल भन्ने होला सर। यसमा देखाएन। सरले नभए एकपटक इनेबल गर्नुहोस् अनि म यताबाट क्लियर अल गर्छु, त्यसपछि डिसेबल गर्नु। ल म इनेबल गर्दैछु। अब हेरौँ त सर। ल ठिक छ सर। अनि यस सँगसँगै मैले यहाँ छोटो सरल रूपमा सङ्केत गर्न खोजेको के हो भने
अध्ययन विधिको सन्दर्भमा चाहिने कुरा के हुन् भन्दा मुख्य रूपमा 2-3वटा कुराहरू छन्। कुनै काम गर्न हामी जाँदैछौँ, त्यहाँ के काम गर्दैछौँ, के काम गर्न जाँदैछौँ भन्ने कुरा त हामीलाई परिचयले पनि दिन्छ। अध्ययन विधिले के दिन्छ त भन्दा कसरी गर्छौँ भन्ने कुरा दिन्छ। कुन तरिकाबाट हामीले सामग्री सङ्कलन गर्छौँ, कुन तरिकाबाट हामीले चाहिँ सामग्री ल्याउँछौँ, कुन तरिकाबाट सामग्रीको विश्लेषण गर्छौँ। जस्तै एउटा उदाहरणका रूपमा म सङ्केत गरौँ, कक्षा 5मा पढ्ने विद्यार्थीहरूको एउटा चाहिँ निवेदन लेखन क्षमता हामीले हेऱ्यौँ भने हामीले चाहिँ त्यो निवेदन लेखन क्षमता जाँच्नका लागि उनीहरूबाट सामग्री कसरी सङ्कलन गर्छौँ, विद्यार्थीलाई के विषयमा लेखन गराउँछौँ, विद्यार्थीहरूलाई कति मिनट समय दिएर लेखन गराउँछौँ, विद्यार्थीले लेखेको सामग्री हामीले चाहिँ ल्याउँछौँ, ल्याइसकेपछि त्यसलाई के का आधारमा मूल्याङ्कन गर्छौँ, के मापदण्ड बनाउँछौँ, त्यसको प्रस्तुति हेर्छौँ कि त्यसको व्याख्या हेर्छौँ कि त्यसको निचोड हेर्छौँ कि त्यसको भाषा हेर्छौँ कि त्यसको वर्णविन्यास हेर्छौँ कि हैन। यी आधारहरू के हुन् त भन्दा विद्यार्थीले लेखेको निवेदन विश्लेषण गर्ने आधारहरू। त्यो विश्लेषण गरिसकेपछि अब हामीले कसरी प्रस्तुत गर्छौँ, तालिकामा प्रस्तुत गर्छौँ कि छात्र छात्रा भनेर छुट्याइदिन्छौँ कि सामुदायिक संस्थाका विद्यालय भनेर छुट्याइदिन्छौँ कि अथवा चाहिँ उमेर समूहका हिसाबले छुट्याइदिन्छौँ कि अथवा भाषिक पृष्ठभूमिका हिसाबले छुट्याइदिन्छौँ कि त्यो पाटो भनेको चाहिँ प्रस्तुतिको पाटो। त्यसकारण डेटा सङ्कलन गर्ने कुरा रिसर्चका सन्दर्भमा सामग्री सङ्कलनको एउटा पाटो हो। सङ्कलन गरिएको कुरालाई चाहिँ त्यो व्याख्या गर्ने विश्लेषण गर्ने तरिकाको कुरा अर्को हो भने व्याख्या विश्लेषण गरेर प्रस्तुत गर्ने तरिकाको कुरा अर्को हो। यो आधारबाट अनुसन्धान विधि चाहिँ निर्धारित हुन्छ। विद्वान सोचका दृष्टिकोण अनुसार अनुसन्धान विधिमा यी कुराहरूको अवलम्बन गर्नुपर्छ भनेर भनिएको छ। यी कुराहरू हेरौँ। जस्तो पहिलो काम, उनले कामको उल्लेख गरेका छन्। विधिको सन्दर्भमा पहिलो काम भनेको तथ्याङ्क सङ्कलन प्रक्रियाको व्याख्या हो। रिसर्चका सन्दर्भमा आर्टिकल लेखनका सन्दर्भमा हामीले अब अनुसन्धान विधि भनेर लेख्दाखेरि नमुनाको व्याख्या गर्नुपर्ने हुन्छ। अब यो खास गरी कतिवटा विद्यार्थी ल्याइयो, कुन क्षेत्रमा गएर विद्यार्थी ल्याइयो अथवा चाहिँ जनसङ्ख्याका हिसाबले कतिजना जनसङ्ख्याका हामीले आधार बनाएर नमुना ल्याएको हो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यो नमुना विद्यार्थी पनि हुनसक्छ, त्यो नमुना पुस्तक पनि हुनसक्छ, त्यो नमुना कुनै एउटा मानिस पनि हुनसक्छ, अथवा त्यो नमुना चाहिँ अब जीवित अथवा चाहिँ मृत जुनसुकै क्षेत्र अथवा विषयवस्तु हुनसक्छ। त्यो नमुना चाहिँ को व्याख्या पहिलो पाटो हो भन्ने उनको दृष्टिकोण छ। त्यो नमुना लिइसकेपछि त्यसको क्षेत्रको कुरा पनि गर्नुपर्ने हुन्छ। नमुनाभित्र पनि अनेक क्षेत्र होला, विद्यार्थी मात्रै भनेर भएन। मातृभाषी विद्यार्थी हो कि 4को विद्यार्थी हो कि 5को हो कि अथवा 10को हो कि भन्ने कुरा खोल्नुपर्ने हुन्छ र त्यसको साइजको कुराको सन्दर्भमा निश्चित मापदण्ड अपनाइएको पाइन्छ। कतिजना विद्यार्थी ल्याउँदाखेरि हाम्रो रिसर्च भ्यालिड हुन्छ भन्ने बारेमा विभिन्न दृष्टिकोणहरू छन्। कतिवटा सामग्री अध्ययन गर्दा हाम्रो रिसर्च भ्यालिड हुन सक्छ भन्ने कुराको सन्दर्भमा विभिन्न धारणा छन्। खास गरी क्वान्टिटेटिभ अथवा परिमाणात्मक रिसर्चका सन्दर्भमा के मानिन्छ भने हामीले स्याम्पलिङ गरेनौँ भने, हामीले सङ्ख्या लिएनौँ भने, कुनै जनसङ्ख्या 20 जनाभन्दा बढी छैन भने पुरै लिनुपर्ने र धेरै जनसङ्ख्या भएको सन्दर्भमा 50 भन्दा माथि लिने उपाय अवलम्बन गर्नु उपयुक्त हुन्छ भन्ने मानिन्छ। त्यसका निश्चित तालिकाहरू पनि छन्। 1000 जनाको जनसङ्ख्यामा कति लिँदा 90% त्यो चाहिँ भ्यालिड हुन्छ अथवा चाहिँ 5000 जनसङ्ख्यामा कति जनालाई नमुनाको रूपमा लिँदाखेरि चाहिँ त्यो अध्ययन चाहिँ 99% भ्यालिड हुन्छ भन्ने कुरा त्यसमा निर्धारण गरिएका निश्चित तालिकाहरू पनि पाइन्छन्। त्यो एउटा बेसबाट मात्रै नमुनाको आकार चाहिँ निर्धारित हुन पुग्छ। नमुनाको विशेषता वर्णन गर्नुपर्ने हुनसक्छ। त्यो ठाउँको भूगोलको आफूले लिएको आकार हो, त्यसको सन्दर्भले जोडेको हो। नमुना छनौटको तरिका वा आधारको व्याख्या गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ रिसर्चका सन्दर्भमा फेरि यहाँ स्मरण गरौँ, हामीले दुईटा मोडलबाट सामग्री सङ्कलन गर्न सक्छौँ। एउटा मोडल मलाई रुचि लाग्यो, मलाई मन लाग्यो, यही छाने भन्ने हो, त्यो पनि रिसर्चले मान्छ। हामीले जानेर वा नजानेर भन्ने के गर्छौँ भने मलाई यसमै अध्ययन गर्न मन लाग्यो, मलाई मैनालीका कथा हेर्न मन लाग्यो, मलाई चाहिँ तामाङ भाषाको वाक्य हेर्न मन लाग्यो, मलाई चाहिँ गुरुङ भाषाको चाहिँ एउटा पदावली अध्ययन गर्न मन लाग्यो भन्यो भने त्यो के हुन्छ त भन्दा उद्देश्यमूलक अध्ययन हुन्छ। त्यसलाई पनि रिसर्चको के मानिन्छ त भन्दा एउटा पाटो मानिन्छ। नमुना लिने सन्दर्भमा मलाई यही मन लाग्यो, यही नै लिएँ भन्ने कुरा पनि रिसर्च नै हो। तर त्यो आफूलाई मन लागेको अध्ययनबाट प्राप्त गरेको निष्कर्ष रिसर्चका मापदण्डले तोकेका निष्कर्ष भन्दा अलिक कम विश्वसनीय हुन्छ, तर रिसर्च हुँदैन त्यसमा भन्ने चाहिँ रहँदैन। त्यसकारण मन लागेको क्षेत्र लिएर पनि हामी अनुसन्धान गर्न सक्छौँ। त्यस्तो सन्दर्भमा सङ्ख्या कति लिने भन्ने कुरा त्यो अनुसन्धान गर्नेमा भर पर्छ, त्यसको विश्लेषण गर्ने व्याख्या गर्ने विधिमा भर पर्छ त्यो कुरा चाहिँ। त्यसकारण आफूलाई रहर लागेको विषय क्षेत्रमा पनि अनुसन्धान गर्न सकिन्छ। उनको अर्को सन्दर्भ चाहिँ तथ्य सङ्कलनका चरणहरूको व्याख्या गर्नुपर्ने हुन्छ।
कुन पछि के गर्ने अथवा सामग्री सङ्कलन गर्ने कसरी, त्यसको लागि साधन बनाउने, के साधन बनाउने, साधन बनाइसकेपछि कसरी सङ्कलन गर्ने, कति समय लिएर सामग्रीमा उनीहरूलाई लेखन लगाउने अथवा उनीहरूबाट लिने भन्ने कुरा रिसर्चको प्रकृतिमा भर पर्ने हुन्छ भन्ने बाटो छ। र तथ्य सङ्कलनका प्रक्रियाहरूलाई स्पष्ट रूपमा वर्णन गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा छ। दोस्रो कार्य उनले भन्छन् मापनीय चरहरूको वर्णन गर्नुपर्छ। हामीलाई यो अध्ययन अनुसन्धान गर्दै जाँदा धेरैले नबुझेको कुरा यो चरको कुरा छ। भेरिएबल्स भन्छन् रिसर्चमा, यो के रहेछ भेरिएबल्स भन्ने कुरा पढ्दा भन्दा पछि पढाउँदा मान्छेले बुझ्दै होला अथवा पढ्दैपछि फेरि हेर्दा बुझ्यो होला। यसको तिल कुरा छैन, यो मापदण्ड नै हो वास्तवमा, अरू के होइन। भेरिएबल्स भनेको निश्चित मापदण्ड, निश्चित आधार, जसलाई प्रतिमान पनि हामी भन्न सक्छौँ। छात्र र छात्रा पनि एउटा भेरिएबल बन्न सक्छ अथवा त्यसको आशय भनेको लिङ्ग एउटा भेरिएबल बन्न सक्छ, जाति एउटा बन्न सक्छ, भाषिक पृष्ठभूमि एउटा भेरिएबल चर बन्न सक्छ। विभिन्न आधार हामीले जुन उपयोग गर्छौँ अनुसन्धानमा त्यसलाई चाहिँ वास्तवमा चर भनेर उल्लेख गरिएको हो। त्यति नवीन अथवा जटिल कुरा होइन, शब्द प्रयोगका हिसाबले नयाँ चाहिँ लाग्न सक्छ। निश्चित आधारहरूलाई नै उपयोग गर्नुपर्ने र त्यसको व्याख्या गर्नुपर्ने कुरा यो चरणमा उल्लेख गरेको पाइन्छ। यसभित्र अनुसन्धान ढाँचाको प्रस्तुतिका कुराहरू आउँछन् र मापनीय चरहरूको व्याख्यात्मक तरिकाका कुराहरू आउँछन्, त्यो पनि खोल्नुपर्छ। यसको आशय के हो भने अनुसन्धान गर्ने प्रक्रियामा सुरुदेखि हामीले अन्तिमसम्म के गर्दै गयौँ भन्ने कुरा खुलेर आउनुपर्छ भन्ने यसको आशय। अध्ययन विधिको तेस्रो कार्य के हो भन्नुहुन्छ भने तथ्याङ्क सङ्कलन गरिएको कुरालाई, तथ्य सङ्कलन गरिएको कुरालाई वर्णन गर्ने कुरा। अब वर्णन कसरी गर्ने भन्दा दुई तीनवटा तरिका छन्। एउटा तरिका भनेको चाहिँ पहिले गरिएका कार्यसँग सम्बन्धित तुल्याएर वर्णन गर्नुपर्ने हुन सक्छ। अर्को तरिका भनेको चाहिँ तथ्याङ्क सङ्कलन गरिएका कुराहरूलाई पुष्ट्याइ अथवा चाहिँ प्रष्ट्याइ गरेर चाहिँ व्याख्या गर्नुपर्ने हुन सक्छ। अर्को बाटो के हो भने रिजल्ट आउने कुरालाई चाहिँ तपाईँको यो अध्ययन विधिले पनि थोरै सङ्केत गरेको हुनुपर्छ। रिजल्टको पूर्व दृष्टिलाई पनि यसले छोएको हुनुपर्छ भनेर व्याख्या गरेको पाइन्छ। त्यसको आशय के हो भन्नुहुन्छ भने यो तेस्रो चरणको सन्दर्भ, तेस्रो कार्यको सन्दर्भमा चाहिँ सङ्कलन गरेको तथ्यको अथवा चाहिँ तथ्याङ्क सङ्कलनको जुन प्रोसेस हो त्यो प्रोसेसको चाहिँ विस्तारपूर्वक चाहिँ वर्णन गर्नुपर्छ भन्ने हो। अब जस्तै एउटा मोडेल तपाईँलाई सङ्केत गरौँ। अध्ययन विधि लेख त्यही अघिकै लेख हो, त्यसैबाट बुझ्न सजिलो होला भनेर मैले सङ्केत गरेको हुँ। यसको आशय यहाँ के छ भन्नुहुन्छ भने यो अध्ययनमा अनुसन्धान विधिको प्रयोग छ, त्यो अनुसन्धान विधिका सन्दर्भमा यो तरिकाबाट सामग्री सङ्कलन गरिएको छ भन्ने छ, अरू छैन। जस्तो तथ्याङ्कको स्रोत भन्यो भने हामीले कुनै माविको किताबलाई तथ्याङ्कको स्रोत मान्न सक्छौँ, त्यो किताबभित्र रहेका पाठहरूलाई तथ्याङ्कको स्रोत मान्न सक्छौँ, तिनलाई प्राथमिक स्रोत मान्न पनि सक्छौँ। तीसँग सम्बन्धित भएर गरिएका अध्ययन छन् भने हामीले ल्यायौँ भने तिनलाई द्वितीय स्रोत मानेर पनि अध्ययन गर्न सक्छौँ। अब कसरी सङ्कलन गर्ने भन्दाखेरि तथ्य सङ्कलनको सन्दर्भमा तथ्याङ्क स्रोतको अध्ययन गर्ने, आफ्नो अध्ययन जुन हो त्यसको चाहिँ सम्बन्धित डेटा अथवा तथ्यको चाहिँ टिपोट गर्ने, अनि टिपोट गरिएका कुराहरूलाई सिद्धान्त अनुसार चाहिँ रुजु गर्ने, सैद्धान्तिक अनुसन्धानका सन्दर्भमा त्यो तरिका अपनाइन्छ। त्यसरी आएको तथ्यलाई टाइप गरेर राख्ने, टाइप गरिएको कुरालाई पढ्ने, सिद्धान्तसँग ताज्ने अथवा चाहिँ विश्लेषण गर्ने र आफ्नो विचार निर्माण गर्ने कुरा चाहिँ यो अध्ययन विधिसँग जोडिएर आउँछ। त्यसैले अध्ययन विधिको सार कुरा के हो भने हामीले सामग्री सङ्कलन नगरिकन त अध्ययन गर्दैनौँ, तथ्य सङ्कलन नगरिकन त अध्ययन सम्पन्न हुँदैन। चाहे तपाईँले कार्यमूलक अनुसन्धान गर्नु, चाहे तपाईँले समस्यामूलक अनुसन्धान गर्नु, चाहे तपाईँले छात्र छात्राको उपस्थिति हेर्नुहोस् अथवा उनीहरूको प्रगति हेर्नुहोस्, विद्यालयको अवस्था हेरौँ अथवा प्रगति हेरौँ, जे गरे पनि हामीलाई डेटा त चाहिन्छ। त्यो डेटा कसरी लिने, कहाँबाट लिने, कुन तरिकाबाट लिने, लिएपछि कसरी विश्लेषण गर्ने, विश्लेषण गरिसकेपछि डेटालाई तालिकामा प्रस्तुत गर्ने कि आरेखमा प्रस्तुत गर्ने कि पाइचार्टमा प्रस्तुत गर्ने कि अथवा कुन तरिकाबाट प्रस्तुत गर्ने भन्ने कुरा अध्ययन विधिमा खुलेर आउनुपर्छ भन्ने यसको बाटो। त्यस पछाडिको अर्को महत्त्वपूर्ण पाटो चाहिँ रिजल्ट। अध्ययन विधिको सन्दर्भपछि हामीले रिजल्टको सन्दर्भमा के जोड्छौँ भन्नुहुन्छ भने परिणाम अनुसन्धानमूलक लेख रचनाको महत्त्वपूर्ण भाग अघि पनि हामीले चर्चा गऱ्यौँ। परिणाम बिनाको लेख हुँदैन, रिजल्ट यसमा आएकै हुनुपर्छ भनौँ। ब्रिडको दृष्टिकोण अनुसार यस क्षेत्रमा अथवा परिणाममा अनुसन्धानबाट प्राप्त नवीन तथ्य वा प्राप्तिलाई उजागर गरिन्छ। अब चिज यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले तथ्यहरू सङ्कलन गरेर अध्ययन विश्लेषण गर्दै जाँदा तपाईँ नयाँ थाहा पाउनुहुन्छ। मैले थाहा पाएको एक दुईवटा कुरा तपाईँले सङ्केत गर्नु। अनुसन्धान गर्दै कुनै विषय क्षेत्रमा जाँदा कहिलेकाहीँ नयाँ नयाँ कुरा थाहा हुन्छ। विद्यालय तहका हामी शिक्षक अथवा चाहिँ विश्वविद्यालय पढाउने भए पनि हामी शिक्षक भएको नाताले के कुरा स्मरण तपाईँलाई गराउँ भने हामीले वाक्य पढाउँदाखेरि नेपाली भाषामा विगतमा गलत पढाएछौँ। सिद्धान्त एउटा थियो होला,
अथवा हामीले त्यसको प्रयोग चाहिँ अर्कै तरिकाले गर्यौँ होला। यसको आशय के हो भने जस्तो छोटो उदाहरण, अब मैले फुलहरू टिपेँ भन्ने वाक्यलाई हामीले चाहिँ पढ्दासम्म मद्वारा फुलहरू टिपियो भनेर वाक्य परिवर्तन गरियो, तर त्यसको नियम वा सिद्धान्तले कर्म अनुसार क्रियाको प्रयोग गर्नुपर्छ भनेको हुनाले मद्वारा फुलहरू टिपिए हुनुपर्ने हो, फुलहरूलाई टिपियो बनाइयो, फुलहरू टिपिए हुनुपर्ने हो। हामीले त्यस्तो गर्दै आएछौँ। त्यसै गरी बहिनीलाई ढोगियो भन्दै हामीले बनायौँ, तर चाहिँ बहिनीलाई के अरे ढोगियो भन्ने कुरासम्म त ठिक छ, जस्तो बहिनीलाई पिटियो भन्ने बनायौँ, आमाले बहिनीलाई पिट्नु भयो, आमाद्वारा बहिनीलाई पिटियो भन्ने बनायौँ, तर त्यो हुनुपर्ने आमाद्वारा बहिनी पिटिई हुनुपर्ने। कर्मपद चाहिँ जुन लिङ्गको छ, जुन वचन र आधारको छ त्यही हुनुपर्ने भन्ने यसको नियम छ, तर प्रयोगका हिसाबले हामी बेग्लै गर्दै गयौँ। अहिले विद्यालय तहका पुस्तकमा पनि सुधार आउँदैछ। यसको साधारण धारणा के हो भने त्यो पनि अध्ययनले रिसर्चले देखाएको कुरा हो र नियमले निर्धारण गरेको कुरा हो, त्योभन्दा हामी बाहिर पुगेछौँ। त्यसकारण मैले बुवालाई ढोगेलाई मद्वारा बुवा ढोगिनु भयो भनेर पढियो, ढोगियो भनेर पढियो, तर अहिले चाहिँ मद्वारा बुवा ढोगिनु भयो भन्ने बनाउनु पर्ने स्थिति छ। त्यसकारण नियम र व्यवहारको चाहिँ परिवर्तन के छ भनेर हेर्ने कुरा पनि रिसर्चमा आउँछ, त्यो पाटोले जनाउन पर्छ। त्यसकारण तपाईँ नयाँ के पत्ता लाग्यो त, जस्तो मैले उदाहरण सङ्केत गरेँ, हामीले वाच्यको अध्ययन, वाच्य सिद्धान्त र वाच्यको अध्ययनलाई तुलना गर्दाखेरि त त्यहाँ नमिल्ने स्थिति रहेछ भने नयाँ कुरो त हामीले गलत पढाइरहेका रहेछौँ, हाम्रो शिक्षण गलत रहेछ, हामीले नियमभन्दा बाहिर गएर सिकाएछौँ। हिजोका दिनमा त त्यही सिकाएको पनि ठिक थियो होला, तर त्यो ठिक हुँदैन भन्ने यसको निचोड बन्न सक्छ भन्ने यसको आधार। त्यसकारण रिजल्ट के हो भने तपाईँले अध्ययन गर्दै जाँदा नयाँ के पत्ता लगाउनु भयो जो विगतमा अरूले पत्ता लगाएको थिएन, नयाँ के भेटाउनु भयो जो विगतमा गलत थियो भन्ने कुरालाई रिजल्टका रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। यसमा पहिलो कार्य सूचनाको तयारी भनिएको छ, दोस्रो कार्य रिजल्टको प्रस्तुति भनेर भनिएको छ, तेस्रो कार्य परिणामप्रतिको प्रतिक्रिया, तपाईँको प्रतिक्रिया के छ रिजल्टप्रति, त्यो दृष्टिकोण पनि यसमा राख्न सकिन्छ भनिएको छ। रिजल्टको व्याख्या गर्ने कार्य अर्को कार्य हो, पूर्व कार्यसँग सम्बन्धित परिणामको कम्पेयर गर्ने। अब यहाँ अर्को महत्त्वपूर्ण पाटो के छ भने तपाईँले ब्याचलर लेभल पढिसकेर तपाईँले डिस्कोर्स पढ्नु भएको छ, सङ्गठन भन्ने तपाईँलाई याद होला। मैले अहिले नयाँ भेटाएको चिज के छ भन्नुहुन्छ भने डिस्कोर्सको सन्दर्भमा हामीले निपातलाई कोहेजन भनेर पढायौँ, सरहरूले पनि त्यही अनुसार पढाइयो होइन, पुस्तकमै त्यही निस्किए, तर त्यो डिस्कोर्सको कोहेजन थ्योरीले निपातलाई कहिले पनि कोहेजन मान्दैन, जुन हामीले गलत पढायो भन्न खोजेको चाहिँ त्यही गलत पढाइयो, गलत परीक्षण गरियो, अङ्क जति हो त्यति दिए होला, कम बेसी दिए होला, अनि त्यस पछाडि चाहिँ त्यो रिसर्चका बुक लेख्नेहरूले अथवा किताब लेख्नेहरूले पनि डिस्कोर्समा गलत नै लेखे भन्न खोजेको। त्यसको चाहिँ सही कुरो अहिले चाहिँ मैले त्यो क्षेत्र हेरेको हुनाले थाहा पाउँछु, कहिलेकाहीँ अनौठो लाग्छ, विगतमा आफूले पनि त्यही पढाइयो, त्यति बेला त्यही ठिक थियो, तर अहिले चाहिँ त्यो गलत रहेछ र निपातलाई डिस्कोर्सको कोहेजनभित्र लिइँदैन। त्यहाँ गलत चिज चाहिँ उजागर गर्ने कुरा पनि वास्तवमा रिसर्च हो भन्ने देखिन्छ। त्यो नयाँ तथ्य यस्ता के भेटिन्छन् अध्ययनबाट ती कुराहरू बाहिर ल्याउने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। सँगसँगै पूर्व कार्यसँगको परिणामसँग तुलना भनेकै मैले त्यही हो, त्यो भनेको के हो भने पहिले यस्तो आएको थियो तर मेरो अध्ययनले यो नयाँ देखायो, त्योभन्दा फरक देखाउला, त्यो समान देखाउला अथवा भिन्न देखाउला भन्ने यसको सङ्केत हो। परिणामको मूल्याङ्कन गर्ने कुरा र परिणामको लेखाजोखा गर्ने कुराहरू चाहिँ परिणामभित्र समेटिनुपर्छ भन्ने छ, र अन्तिमको सन्दर्भ चाहिँ परिणामको सार पनि यो चौथो कार्यका रूपमा आउनुपर्छ भन्ने छ। जस्तै यहाँ एउटा उदाहरण हेरौँ, परिणामको नमुनामा हामीले फाइन्डिङ भनेर राख्छौँ, कतिपयले प्राप्ति भन्छन् यसलाई, त्यो पनि ठिकै कुरा छ। यो परिणाम भनेको के हो भने यो थियो भन्ने कुरा, यो भेटियो भन्ने कुरा हो, यसमा नझुकिने होला। परिणाम भन्ने कुरा र निष्कर्ष भन्ने कुरा नितान्त फरक कुरा हो। परिणाम भन्ने कुरा तपाईँको अध्ययनले देखाएको जिस्ट कुरा हो, यो छ, यो पाइन्छ, यो भेटियो, यो रहेको छ भन्ने कुरा परिणामको कुरा हो भने यसबाट हामीले निष्कर्ष निकाल्दाखेरि चाहिँ तपाईँको अध्ययनसँग जोडेर यो पाइयो भनेर तपाईँले सङ्केत गर्ने कुरा निचोडतिर जान्छ। अब यहाँ परिणामको छलफल गर्ने कुरा विद्वानहरूले सङ्केत गरेका छन्, परिणाम मात्रै देखेर पनि भएन। अब यसलाई परिणाम र छलफल भनेर गाभेर राखेको पनि पाइन्छ, तर परिणाम र छलफल भनेर छुट्टै लेखेको पनि पाइन्छ। रिजल्ट एउटा कुरा हो, त्यो रिजल्टको चाहिँ छलफल गर्ने कुरा, रिजल्टको व्याख्या गर्ने कुरा अर्को कुरा हो। हामीले कुनै विद्यार्थीको अब एसईको नतिजालाई ल्यायौँ, रिजल्ट त त्यही हो। एसईको नतिजामा जतिवटा सब्जेक्टमा विद्यार्थीले ग्रेड प्राप्त गरेको छ रिजल्ट त त्यही हो।
तर त्यो त्यहाँ त व्याख्या छैन। हामीले व्याख्या गर्नुपर्ने हुनसक्छ त्यसको विगत के थियो होला अथवा त्यसको वर्तमान पदमा कति ल्यायो होला, त्यो कुन ग्रेड ल्याउँदा कुन स्तरको हुन्छ होला, अरू साथीहरूले कति ल्यायो होला, त्यो साथी अरू साथीभन्दा कति तल छ अथवा माथि छ होला, त्यो मध्यम स्तरको विद्यार्थी हो कि होइन त्यो ग्रेड ल्याउँदाखेरि, अथवा चाहिँ ए ल्याउँदाखेरि कुन स्तरको विद्यार्थी हो भन्ने कुरा रिजल्ट त व्याख्या गर्दैन। रिजल्ट भनेको त तपाईँ ग्रेड सिट हो। त्यो ग्रेड सिट रिजल्टलाई तपाईँले व्याख्या गर्दा कक्षामा रहेका अरू साथीभन्दा त्यो विद्यार्थी माथि छ कि अरू साथीभन्दा तल छ कि मध्यम स्तरमा छ कि विगत के थियो इम्प्रुभ गर्दै गएको हो कि भन्ने कुरा जब हामी व्याख्या गर्दै जान्छौँ त्यो कुरा छलफलमा आउँछ भन्ने विद्वानहरूको दृष्टिकोण। त्यो आधारबाट हेर्दा अनुसन्धानमूलक लेख रचनामा छलफलले रिजल्टलाई कसरी नवीन विधागत ज्ञानमा योगदान दिन्छ भन्ने बारेमा वर्णन गर्छ भन्ने दृष्टि छ। त्यसै गरी अनुसन्धानमूलक लेखका सन्दर्भमा छलफल खण्डमा चाहिँ के आउनुपर्छ त भन्दा पृष्ठभूमिको जानकारी आउनुपर्छ, ब्याकग्राउन्ड। त्यो पृष्ठभूमि भनेको रिजल्टको ब्याकग्राउन्ड, पहिले के थियो अहिले के देखियो भन्ने कुरा हो। रिजल्टको व्याख्या यसमा आउनुपर्छ। तेस्रो कार्य रिजल्टको सारांश आउनुपर्छ भन्छन् उनले, समराइजिङ रिजल्टको कुरो चाहिँ यो बाटोमा आउनुपर्छ भने चौथो कार्य चाहिँ परिणाममा पनि हाम्रो प्रतिक्रिया आउन आवश्यक छ। हामीले त्यसप्रति कस्तो प्रतिक्रिया देखाउँछौँ, हामीले गरेको अध्ययनले के ल्यायो भन्ने बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने आउनुपर्छ भन्छ। र परिणामको प्रतिक्रिया जनाउने सन्दर्भ पनि परिणामको प्रस्तुतिका कुराहरू, पूर्व कार्यसँग त्यसको तुलना गर्ने कुराहरू, पहिलेका रिजल्टसँग कम्पेयर गर्ने कुराहरू, रिजल्टको चाहिँ एकाउन्टिङ अथवा विवरण व्याख्या गर्ने कुराहरू, अनि रिजल्टलाई मूल्याङ्कन गर्ने कुराहरू पनि यो क्षेत्रमा खुल्नुपर्छ भन्ने सन्दर्भ छ। र पाँचौँ कार्य चाहिँ अध्ययनको सारांशीकरण भनेर भनिएको छ। त्यो भनेको चाहिँ परिणामको पछिको छलफलमा चाहिँ सारांशको कुरो चाहिँ छलफलतिर आउँछ, सारांशको कुरो चाहिँ परिणामतिर जाँदैन भन्ने यसको आशय हो। अर्को पाटो छैटौँ कार्यमा चाहिँ छलफल अन्तर्गत अध्ययनको मूल्याङ्कन पनि जोड्न सकिन्छ। त्यसमा परिसीमाको सङ्केत, रिसर्चका सन्दर्भमा लिमिटेसन र डिलिमिटेसन शब्द प्रयोग छ। हामीले प्रयोग गर्दै आयौँ लिमिटेसन, वास्तवमा त्यो हाम्रो लिमिटेसन होइन। रिसर्चमा चाहिँ डिलिमिटेसनको प्रयोग हुन्छ जसलाई हामीले परिसीमा भन्न थालेका छौँ। त्यो भनेको रिसर्च सबै गर्न सकिँदैन, आफूले कुन क्षेत्रमा आधारित भएर कति गर्ने हो भनेर जब हामीले बााउन्ड्री बनाउँछौँ, घेरा कोर्छौँ अथवा सीमा निर्धारण गर्छौँ, त्यो रिसर्चरले गरेको निर्धारित सीमा वास्तवमा परिसीमा हो। त्यो परिसीमाभन्दा बाहिर भएर उसले अध्ययन गर्दैन। यदि छलफलका क्रममा त्यस्तो कुरा आयो भने आफ्नो अध्ययन त्योसँग सम्बन्धित नभएकोले त्यो पाटो चाहिँ नहेरिएको कुरा जनाउन पनि सकिन्छ भन्ने यसको आशय हो। यो सीमाको सन्दर्भ, परिसीमाको सन्दर्भमा आफ्नो अध्ययनको महत्त्वका कुरालाई थोरै सङ्केत गर्न सकिन्छ। विधिको मूल्याङ्कन गर्ने पाटो पनि यससँग जोडिएर आउँछ। सातौँ कुरा अनुसन्धान बाहेकको कुरा भनिएको छ। मैले यहाँ तपाईँलाई थोरै सङ्केत के पनि थपौँ भने यहाँ महत्त्वको कुरा किन आयो, यहाँ विधिको मूल्याङ्कनको कुरा किन आयो, यहाँ सुझाव निर्माण र थप अध्ययनका लागि सुझावको कुरा किन आयो, शैक्षणिक परियोजना किन आयो होइन, यहाँको सन्दर्भ किन आयो भन्नुहुन्छ भने यो त निष्कर्षतिर जाने कुरा पनि यहाँ केही छ। तर उनले अध्ययनको सन्दर्भमा निष्कर्षलाई अनिवार्य नराखे पनि हुन्छ भनेका हुनाले निष्कर्षका कतिपय कुरा यहाँसँग जोडिएर पनि अलिकति चाहिँ आएका छन्। त्यसको आशय के हो भने यहाँ महत्त्वका कुरालाई निष्कर्षमा हामी ल्याउन सक्छौँ होइन, सुझावका कुरा निष्कर्षमा ल्याउन सक्छौँ, प्रयोजनका कुरालाई हामीले निष्कर्षमा पनि ल्याउन सक्छौँ। उनको तत्त्वको व्याख्याका सन्दर्भमा विद्वानले नराखेको हुनाले मैले एक थोरै सङ्केत गरेँ। यहाँ छलफल व्याख्याको नमुना छ। यो नमुना चाहिँ के हो त भन्दा विषयवस्तुको वर्णनकै कुरा हो। त्यो वर्णनले निकालेको चाहिँ निष्कर्ष र निष्कर्ष अथवा रिजल्टको सन्दर्भमा चाहिँ त्यसको प्रयोग, भूमिका, कार्यका सन्दर्भमा गरेको व्याख्यालाई यहाँ चाहिँ छलफल व्याख्या भनेर राखिएको छ। यो एउटा उदाहरण हो। निष्कर्ष अब रिसर्चको अन्तिम पाटो हो। निष्कर्षलाई हामीले निचोड भनेर भन्छौँ। निष्कर्षका बारेमा विद्वानले त्यति धेरै चर्चा गरेका छैनन् विद्वानहरूले, किनभने निष्कर्ष अनिवार्य छैन, राख्न सकिन्छ भन्ने मात्रै भएको हुनाले त्यति धेरै यस्तो चर्चा भएको पाइँदैन। र पनि निष्कर्षमा हामीले के राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो पाटो के हो भने अनुसन्धानमूलक लेखमा निष्कर्ष मुख्य रूपमा 2-3वटा कुरा छुट्नु हुँदैन। एउटा कुरा आफूले गरेको अनुसन्धानको मुख्य प्राप्ति के भयो होइन, आफूले गरेको अनुसन्धानगत विषय क्षेत्रको निचोड के आयो भन्ने कुरा छुट्नै भएन। त्यो निचोड भनेको तपाईँले स्मरण गर्नु, तपाईँले सैद्धान्तिक लेख लेख्नु भएको हो, मानव उदाहरणका लागि तपाईँले कोषको अध्ययन गर्नुभएको हो भने कोषको परिचय अध्ययन गर्नुभयो, कोषका प्रकार अध्ययन गर्नुभयो, कोषको प्रविष्टि अध्ययन गर्नुभयो, उपप्रविष्टि अध्ययन गर्नुभयो होइन, कोषका चाहिँ तपाईँ प्रयोग तरिका अध्ययन गर्नुभयो भने ती तपाईँका के हुन् त भन्दा अध्ययनका क्षेत्रहरू। ती क्षेत्रका कुराहरूलाई समेटेर निष्कर्ष आउनु भन्न खोजेको उद्देश्य 1 मा के थियो त्यो अनुसारको कुरा निष्कर्षमा देख्नु पर्यो। उद्देश्य 2 जे थियो
त्यो कुरा निष्कर्षमा आउनु पर्यो। उद्देश्य 3 जे थियो त्यो कुरा निष्कर्षमा आउनु पर्यो। अध्ययनको उद्देश्य केमा रहेर आधारित भएर गरियो, परिचयभित्रै समेटियो अथवा छुट्टै अङ्ग बनाएर लेखियो, जहाँ लेखिए पनि त्यसको निचोड चाहिँ अन्तिममा आउनुपर्ने हुन्छ भन्ने कुरालाई बिर्सनु हुँदैन र साथै तपाईँको अनुसन्धान कसका लागि उपयोगी हो भन्ने कुरा पनि अन्तिममा आउनुपर्ने हुन्छ। त्यो उपयोगी कसका लागि हो भन्ने कुरा चाहिँ अन्तिममा आउनुको आशय के हो भने भोलि त्यो अध्ययन कसैले उपयोग गर्न सक्छ, त्यो अध्ययनलाई प्रभावकारी मान्न सक्छ, कसैले त्यसमा टेकेर थप अध्ययन गर्न सक्छ, कसैले त्यसमा टेकेर चाहिँ तपाईँलाई चाहिँ तपाईँबाट लाभ दिन सक्छ। त्यसकारण उपयोगिता पनि यहाँ आउनुपर्छ भन्ने देखिन्छ। मैले यहाँ अर्को स्मरण के गरौँ भने यो कुरो त सोचसारमै आएको छ भन्ने आधारबाट हेर्नु हो भने यसलाई राख्नुपर्छ भन्ने हुँदैन। निष्कर्ष कुरो त हामीले सोचसारमै आउँछ अथवा लेखसारमै आउँछ। निष्कर्ष कुरो सुरुको सारखण्डमै आउँछ, विधिको कुरो त्यहीँ आउँछ होइन, त्यहाँ समग्र आउँछ भन्ने आधारबाट हेर्नु हो भने यसलाई चाहिँ नराखेको। तर लेखको निष्कर्ष भएको हुनाले राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर थपिएको छ। त्यो आधारबाट हेर्दा निष्कर्षमा प्राप्त गरेका तथ्यहरूको प्रस्तुति हुन्छ र त्यसको चाहिँ उपयुक्तताको बारेमा चर्चा हुन्छ भन्ने देखिन्छ। यो बाटो हामीले के महसुस गर्छौँ भने यो निष्कर्षको स्वरूपमा एउटा प्याराग्राफको ढाँचा महसुस गर्छौँ। कहिलेकाहीँ बुँदा राखेको पनि पाइन्छ, तर रिसर्चका सन्दर्भमा बुँदा राखेर निष्कर्ष प्रस्तुत गर्ने कार्य पहिले थियो, तर अहिले चाहिँ त्यसलाई हटाउँदै गइएको छ र निष्कर्षलाई हामीले प्याराग्राफमा राख्छौँ र मुख्य निष्कर्ष मात्रै समेट्छौँ। अन्तिम वाक्य चाहिँ कोका लागि उपयोगी हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गर्छौँ। यो यसको महत्त्वपूर्ण सन्दर्भ। त्यस पछाडि अन्तिम पाटो रिसर्चको भनेको अघि सङ्केत गरेका थिएँ मैले, कृतज्ञता ज्ञापनलाई पनि यो लेखको अर्को महत्त्वपूर्ण पाटो भनेर उल्लेख गर्ने चलेको छ। चाहे तपाईँ विदेशीबाट निस्किएका जर्नलहरू हेरौँ अथवा विदेशबाट निस्किएका अन्तर्राष्ट्रिय जर्नलहरू हेरौँ भने पनि त्यहाँ कृतज्ञता ज्ञापन राख्ने गरिएको पाइन्छ। त्यसको आशय के हो भने अध्ययनमा कोले सहयोग गरे, कहिले आर्थिक रूपमा सहयोग गर्छ, कहिलेकाहीँ यो भौतिक रूपमा पनि मान्छेले सहयोग गर्न सक्छ, नैतिक रूपमा सहयोग गर्न सक्छ, अन्य सहयोग पनि गर्न सक्छ प्राविधिक रूपमा। त्यस्ता सहयोग गर्ने मान्छेहरू हामी सम्झिँदा टङ्कनलाई पनि सम्झिन्छौँ, टाइप गर्ने मान्छेलाई होइन, घर परिवारलाई सहयोग नगरे पनि सम्झिन्छौँ। यो हाम्रो कल्चर पनि छ। त्यसकारण यो अनुसन्धानको सन्दर्भमा पनि यो कृतज्ञता ज्ञापन लेखको अन्तिममा पनि बस्दो रहेछ। यो पछाडि आउने भनेको त सन्दर्भ सूचीको कुरा। त्यसकारण एउटा लेख अनुसन्धानमूलक लेख बन्नका लागि त परिश्रम अथवा चाहिँ विभिन्न तत्त्वमा आधारित रहेर गर्नुपर्ने कार्यसँग जोडिएको रहेछ भन्ने बुझिन्छ। त्यसकारण समग्र सन्दर्भमा हामीले लेखको शीर्षकलाई सुरु गरेर शीर्षकबाट सुरु गरेर लेखको सारमा प्रवेश गर्दै त्यसका मुख्य शब्दावलीमा पुगेर त्यस पछाडि लेखको परिचयमा गएर, जसलाई हामीले अध्ययनको पृष्ठभूमि पनि भनौँ, त्यो परिचयमा पुगिसकेपछि हामीले समस्या राख्न सक्छौँ, उद्देश्य राख्न सक्छौँ। राखेनौँ भने अध्ययन विधि राख्न सक्छौँ। विधि राखिसकेपछि हामीले चाहिँ त्यसको चाहिँ परिणाम अथवा चाहिँ तथ्यको कुरा, व्याख्या विश्लेषण कुरालाई हामीले उल्लेख गर्छौँ विधिको सन्दर्भमा। अनि हामीले चाहिँ परिणामलाई प्रस्तुत गर्छौँ, परिणामको छलफल गर्छौँ, छलफल गरिसकेपछि निष्कर्ष प्रस्तुत गर्छौँ र निष्कर्षपछि हामीले चाहिँ कृतज्ञता ज्ञापन प्रकट गर्छौँ र एउटा लेखलाई टुङ्ग्याउँछौँ। साइजका हिसाबले यो 8-10 पेजको हुनसक्छ, 15 पेजको हुनसक्छ, अझ बढी पनि हुनसक्छ। तर त्यति धेरै लामो लेखलाई त्यति उपयुक्त मानिँदैन। 5000 शब्दसम्मको लेख चाहिन्छ भनेर कतिपय जर्नलमा मापदण्ड बनाइएको पनि पाइन्छ। 3000 सम्मका शब्दमा लेख्नु होला भन्ने पनि पाइन्छ, 1500 शब्द पनि भनेको पनि पाइन्छ। त्यो मापदण्ड आफ्नो आफ्नो तरिकाबाट बनाएको पाइन्छ। मोटामोटी रूपमा 5000 शब्दसम्मको लेखलाई बढी उपयुक्त मान्ने गरिएको छ। प्रचलन अभ्यास त्यस्तो छ। 5000 शब्दभन्दा कमको लेखलाई त्यति बढी महत्त्व दिएको पाइँदैन। यो अब संस्थागत व्याख्या र निर्णयमा भर पर्ने हुन्छ। यो आधारबाट हामीले लेख तयार गर्ने कुरा महत्त्वपूर्ण रहेको छ। यस सन्दर्भमा यी सामग्रीहरूको केही प्रयोग गरेको छु, केही आफ्ना अन्तर्दृष्टिहरूको उपयोग पनि गरेको छु र विगतमा लेखेका लेखहरूबाट केही सामग्रीहरू यहाँ प्रस्तुत गरेको छु। अब यी कुरा तपाईँ बिच राख्दै वास्तवमा लेख लेख्ने कुरा र त्यसका अङ्गका सन्दर्भमा केही विविधता रहे पनि मुख्य रूपमा लेखसार, परिचय अनि अध्ययन विधि, परिणामका कुराहरू चाहिँ छुट्नु हुँदैन। निष्कर्षलाई समेत जोडेर राख्न सकिन्छ भने थप रूपमा समस्या कथनका कुराहरू र उद्देश्यका कुराहरूलाई, आवश्यकता अनुसार अध्ययनको परिसीमाका कुराहरूलाई, पूर्व कार्यको चाहिँ समीक्षालाई समेत राख्ने गरेको पाइन्छ। तर त्यो त्यति अनिवार्य होइन, राख्न सकिन्छ भन्ने कुरालाई म तपाईँहरूको सेयर गर्न चाहन्छु। साथै कहिलेकाहीँ विविधता देख्नु हो भने मुख्य अङ्ग त हुन्छन् नै,
विविधताको सन्दर्भ जर्नल प्रकाशन समितिले बनाएको मापदण्डमा भर पर्न सक्छ। विश्वविद्यालय वा विद्यालयको प्रकाशन समितिले निर्धारण गरेको मापदण्डमा भर पर्न सक्छ। सहजीकरणका लागि सबै अङ्ग राख्दैनौँ भनेर गरिएको कार्यसँग सम्बन्धित हुन सक्छ। र पनि सार कुरो के हो त भन्दा सोचाप परिचय विधि र यो परिणाम अथवा छलफलका कुराहरू यो अनुसन्धानमूलक लेखका मुख्य कुराहरू हुन्। यो कार्यबाट नै वास्तवमा अनुसन्धानले ल्याउने नयाँ कुराहरूबाट हामीले केही नयाँ सन्देश विज्ञ पाठकमा अथवा हाम्रा चाहिँ प्राविधिक सदस्यमा प्रवाह गर्न सक्छौँ भन्ने देखिन्छ। यस किसिमको मोडेलमा विद्यालय तहमा कार्यरत तपाईँहरू सबै अथवा अन्य संस्थामा कार्यरत तपाईँहरू सबै जर्नल निकाल्ने तयारीमा हुनुहुन्छ भने अथवा गर्दै हुनुहुन्छ भने एउटा ढाँचालाई मापदण्डका रूपमा प्रयोग गरेर त्यो मापदण्डका विपरीतका लेखलाई चाहिँ अस्वीकार गरी लेखलाई जर्नललाई स्तरीय बनाउने पहलमा तपाईँहरू लाग्नका लागि यो प्रस्तुतिले सघाउ पुर्याउनेछ भन्ने मेरो पूर्ण विश्वास छ। थप केही जिज्ञासा भएको छोटो समयमा राखिदिनु यहाँहरू सबैलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर। अनुसन्धान लेख रचनासँगै महत्त्वपूर्ण विषयवस्तुहरू उत्कृष्ट सहजीकरण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हजुर सर जिज्ञासा आएर छोटो यो एक दुईवटा धेरै छैन। शब्दावलीभित्र के समेट्नु पर्ने हो एकपटक भङ्गी आवाज हुन्थ्यो भन्नुभएको छ हाम्रो कृष्ण सरले। अनि त्यसै गरी अर्को एउटा सरको स्लाइड गरी रसो छ किन भन्नुभएको है, यो त मैले ख्याल गरिनँ। यति नै छ सर, यो दुईवटा प्रश्न मैले राखेको छु। के रस छ भन्नुहोस् यो मैले त ख्याल गरिनँ, यो स्लाइड गरी सरको रसो छ भन्नुभएको सर हजुर सर मैले जोडेँ है यहाँनिर। सरले चाहिँ जस्तो अरू लेखेको ठाउँमा सर कहिले जुन चाहिँ रक्सो लेखिएको थियो त्यही भन्नुभएको हो कि? हजुर जिज्ञासा राख्ने पौडेल सर अथवा अन्य सर सबैलाई चाहिँ धन्यवाद छ। मुख्य रूपमा चाहिँ हामीले मुख्य शब्दावलीको सन्दर्भमा हामीले कुन क्षेत्रको अध्ययन गर्छौँ त्योसँग सम्बन्धित भएका प्रमुख शब्दहरूलाई नै त्यहाँ समेट्छौँ। 5 भन्दा बढी शब्द नराख्ने भन्ने यसको सैद्धान्तिक कुरा छ। कहिलेकाहीँ 10 पनि राख्छन्, तर मोटामोटीमा 5 भन्दा कम शब्दहरूको प्रयोग त्यति पाइँदैन। 4 देखि 8 शब्द भन्ने मैले यहाँ सङ्केत गरेको छु। अब यहाँ चाहिँ सरले सोध्नुभएको सन्दर्भ एउटा उदाहरणबाट सङ्केत हेरौँ। जस्तै हामीले चाहिँ कुनै क्षेत्र जस्तो अब निबन्ध लेखन होला अथवा हामीले चाहिँ अब यो नमुना अभ्यासको सैद्धान्तिक चर्चा होला अथवा चाहिँ बालबालिकाहरूको पठनबोध क्षमताको चर्चा होला। त्यस्तो छ मानौँ पठनबोध क्षमताको अध्ययन गरियो भने पठन एउटा शब्द हुनसक्छ। जस्तो पठन भनेको के हो तपाईँ लेख्नुहुन्छ त्यहाँ, पठनबोध भन्ने बारेमा तपाईँ त्यहाँ लेख्नुहुन्छ, पठनबोधका प्रकारको बारेमा तपाईँ त्यहाँ लेख्नुहुन्छ होइन, पठनबोधका चाहिँ तरिकाका बारेमा तपाईँ लेख्नुहुन्छ होला, पठनबोध शैलीको बारेमा त्यहाँ लेख्नुहुन्छ होला। ती लेखिएका कुराहरू जुन छन् ती कुराहरूका सन्दर्भलाई समेट्ने खालका मुख्य शब्दहरू यस्तो पठन एउटा, पठनबोध एउटा, पठनबोधका प्रकार एउटा, पठनबोध शैली एउटा होइन, पठनबोधका तरिका एउटा, त्यस्तो चाहिँ हुनसक्छ सर। त्यो आधारबाट हामीले क्षेत्र अनुसार चाहिँ त्यहाँभित्र गरिएका कार्यहरू अध्ययनका कार्यहरूलाई समेट्ने गरी कुराहरूलाई हामी उल्लेख गर्छौँ। र मुख्य रूपमा चाहिँ हामीले अध्ययन गर्न खोजेका क्षेत्रहरू के हुन्, परिचय हो कि, प्रकार हो कि, त्यसको व्याख्या हो कि अथवा त्यसका विशेषताहरू हो कि, ती कुराहरूलाई समेटेर शब्दावली निर्माण गर्छौँ। अब यो ह्रस्व दीर्घको सन्दर्भ यो टेक्निकल पात्र छ। यसमा सबै ठाउँमा हुबहु शुद्ध प्रयोग भयो होला, हुबहु शुद्ध नै प्रवाह भयो होला भन्ने त लागेको छैन। किनभने टाइपको सन्दर्भमा कहिलेकाहीँ हामीले चाहिँ त्यो दीर्घहरू ल्याउनलाई कोड हान्नुपर्ने 191 छुटेको पनि हुनसक्छ अथवा अरू प्राविधिक कुराहरू हुनसक्छन्। विषयवस्तुको सन्दर्भमा केही छ भने सरले राखिदिनु होला। प्राविधिक कुराहरूको सन्दर्भमा चाहिँ यो एक हिसाबले चाहिँ आजै तयार गरिएको सामग्री भएको हुनाले केही त्रुटि हुने भएको छ भने त्यसलाई चाहिँ प्राविधिक त्रुटि मानिदिनु हुन अनुरोध गर्छु। परशुराम सरलाई कोच बनाउनु पर्ने छ होला सर, हामी पनि राखिएको छैन। आज सर सोच्नु भयो सरको निर्णय हालेर होला। धेरै धेरै धन्यवाद सर। आदरणीय डाक्टर केशव भुषाल सर। यो एक खालको
शिक्षकहरूका लागि एउटा उत्प्रेरणा पनि हो। खास गरी विद्यालयीय तहमा अनुसन्धान गर्ने प्रचलन अलिक कम छ र शिक्षाका विभिन्न निकायहरूले यसलाई कम महत्त्व दिएको यथार्थ पनि हो। तर अबका शिक्षकहरू केवल पाठ्यपुस्तक वा पाठ्यक्रम मात्रै हेरेर पढाएर मात्रै अगाडि बढ्न सक्दैन। यसका लागि एउटा उत्प्रेरणा डाक्टर सरले आज दिनुभयो, एउटा तरिका, एउटा शैली, एउटा मार्गदर्शन गरिदिनु भयो। धेरै धेरै आभारी छौँ हामी डाक्टर केशव विशाल सरप्रति। केशव सर स्क्रिन स्टप गरिदिनु भयो भने हामीलाई अलिकति सजिलो हुन्छ र धेरै धेरै धन्यवाद फेरि पनि ज्ञापन गर्दछु। र आज हामीसँग अलिकति समय उपलब्ध भएको छ। यस अर्थमा हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व डाक्टर कणाकर खतिवडा सरको अभिव्यक्ति सुन्नुभन्दा अगाडि सहभागीहरूमध्येबाट हामी केही प्रतिक्रियाहरू लिन्छौँ। यस क्रममा मैले सुरुमै पुरन पैतोला सरलाई आफ्नो छोटो प्रतिक्रियाका लागि समय प्रदान गरेँ। पुरन पैतोला सर, तपाईँ अनम्युट गर्नुहोला र बोल्न सक्नुहुन्छ। यहाँहरू सबैमा हार्दिक नमस्कार गरे। यस कार्यक्रमका व्यक्तिज्यू, त्यस्तै प्रमुख अतिथिज्यू, आजका हाम्रा अहिलेसम्म सबै कार्यक्रमहरूमा सुरुदेखि अन्तसम्म सहभागी हुने अवसर यहाँ पाएको छु र यो कार्यक्रममा सहभागी भएर धेरै कुरा मैले प्राप्त गर्न सकेको छु। विशेष त हिजो अस्तिका कक्षाहरू पनि साह्रै फाइदाजनक नै रहे। त्यसमा पनि आजको कक्षा पनि मलाई अत्यन्त धेरै फाइदाजनक रह्यो। विशेष त अनुसन्धानमूलक लेखहरू लेख्नका लागि के कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ, के कुरा आवश्यक हुँदो रहेछन्, जुन चाहिँ हामीले लेख्नु त लेखहरू धेरै लेखियो, 15-20 बढी नै लेखियो होला, तर पनि यो आफ्नै तरिकाले आफ्नै ढङ्गले लेखहरू लेखिएको थियो। अन्तर्राष्ट्रिय रूपमा यसो प्रकाशन गर्नका लागि होस् अथवा विभिन्न राम्रो जर्नलमा प्रकाशन गर्नका लागि लेख्नको लागि के कुरामा ध्यान दिने आज चाहिँ केशव सरबाट प्रश्न अवसर पाइएको छ। यो अवसर पुर्याइदिनु हुने यो नेपाली भाषा शिक्षक समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब म अर्को सहभागीको प्रतिक्रियाको लागि शारदा थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु। शारदा थापा म्याम, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। शारदा थापा म्याम, उहाँको आवाज आएन जस्तो छ। म निरा भट्टराई म्यामलाई समीक्षात्मक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। निरा भट्टराई म्याम। हजुर नमस्कार सम्पूर्णलाई। अनि आज सरले पढाएको अनुसन्धानात्मक लेखको बारेमा जुन कुरा भनिदिनु भयो त्यो एकदमै राम्रो लाग्यो होइन। अनि त्यहाँनिर हामीले बाह्य शिक्षण गर्दाखेरि हामीले जस्तै त्यो अलिक गलत तरिकाले पढाइराखेको थियौँ होइन। अनि मद्वारा बुवा कुटिनु भयो, त्यस्तो के भन्नुभयो होइन। अनि त्यसको सन्दर्भमा मैले अलिकति सरले भनिदिनुहुन्छ कि भन्ने गरेको, किनभने हामीले यो विद्यालय तहमा त अनुसन्धान भन्दा पनि व्याकरण शिक्षणमा ती कुराहरू हुन्छन् नि। अनि 6 कक्षामा नै 7, 8, 9, 10सम्म हामीले त्यो पढाउनु पर्ने हुन्छ। अनि त्यसको बारेमा सरले केही भनिदिनुहुन्छ कि भनेर अनि आज हामीले एउटा यो काभ्रे जिल्लाबाट एउटा ट्रेनिङ पनि लिएको थियौँ होइन। अनि त्यहाँनिर यो कुरा भन्दाखेरि होइन भन्ने कुरा आएको थियो। यहाँ सर चाहिँ अब नेपाली केन्द्रीय विभागको पनि हुनुहुन्छ होइन। अलिकति आधिकारिक कुरा आयो भने हामीलाई पनि सजिलो हुन्थ्यो के हो केटी के बेटी भन्ने कुरा भनेर। कुन कुरामा म्याम अलिक कुरा खुलाउनुहोस् त अनि सरले जवाफ दिनु होला। सन्दर्भमा त्यहाँ बिचमा एउटा कुरा भन्नुभएको थियो होइन। वाच्य शिक्षणको बेलामा हामीले यसरी पढाएका थियौँ। बुवाद्वारा के त्यो एउटा उदाहरण आएको थियो कि सरले बिचमा भन्नुभएको थियो। जस्तै बुवाले मलाई कुट्नु भयोमा अनि बुवाद्वारा म कुटिएँ, हामीले गलत पढाइराखेका थियौँ भन्नुभयो होइन। अनि सरले वाच्य शिक्षणको अलिकति भन्न भनेको।
हस् धन्यवाद। हस्, थ्याङ्क यू म्याम। अर्को सालको जवाफ लिइहालौँ कि यसपटक ठिक छ। शिक्षाका सन्दर्भमा केही अस्पष्टता भएको जस्तो लाग्यो। निरा भट्टराईले जिज्ञासा राख्नुभयो, त्यसको लागि धन्यवाद छ। मुख्य रूपमा मैले जोडेको के हो भने यो कर्मवाच्यको सन्दर्भ हो। कर्तृवाच्यबाट हामीले चाहिँ यो वाच्य परिवर्तन गरेर कर्म वा भाव दुवैतिर लान सक्छौँ कर्तृवाच्यलाई, होइन? कर्तृवाच्यलाई परिवर्तन गरेर कर्म वा भाव वाच्य लाने सन्दर्भमा हाम्रो परम्परागत शिक्षणको ट्रेन कसरी चल्यो, हामी पनि कसरी पढ्दै आयौँ, बिचमा कर्मपद रहेको कर्तृवाच्यको सन्दर्भ मुख्य नै हुन्छ। त्यसमा कर्मपद नभएको पनि कर्तृवाच्य त हुन्छ, तर कर्मवाच्यमा लग्नका लागि चाहिँ बिचमा कर्मपद हुनैपर्छ भन्ने मानिन्छ होला। कहिलेदेखि अदृश्य होला, कर्मपदको अपेक्षा गरिन्छ। अब बिचमा आउने कर्मपदको स्वरूपकै रूपमा 3 किसिमको हुँदो रहेछ, 3 या 4 हुँ। एउटा किसिम भनेको चाहिँ बिचमा स्त्रीलिङ्गी शब्द हुँदो रहेछ, कर्मपद बनेर आउने। अर्को बाटो भनेको बिचमा चाहिँ आदरार्थी शब्द हुँदो रहेछ, जसलाई हामीले कर्मपद नै मान्छौँ। त्यसै गरी अर्को कर्मपद आउँदो रहेछ बहुवचन। अब यो स्त्रीलिङ्गी कर्मपद भएको कर्तृवाच्य एउटा परिवेश हो। त्यसै गरी बहुवचन कर्मपद भएको कर्तृवाच्य दोस्रो परिवेश हो भने आदरार्थी कर्मपद भएको कर्तृवाच्य तेस्रो परिवेश हो। यो 3वटा क्षेत्र जसको बिचमा अथवा कर्म स्थानमा दुई पाली नै गरिदिनु त सब्मिट। ल भइगयो। ल तपाईँ हाजिर हुनुभएछ। ए 7:03 खोल्नुपर्छ यसैलाई। ल 10-11 बजे 10 बजेतिर लमसममा। सर छुट्नु भएको हो र सर 12 बजे ए 10 बजे ढिँजोबाट ढिँजोरहेको थिएँ। अब म चाहिँ यहाँबाट आउट भएर अब गर्नु पर्ला। मेरो होम एसाइनमेन्ट एउटा सकेँ, अब अर्को फेरि गर्नु छ। अब काम छैन होइन त? केशव सरको त्यही त यहाँ उलिरहेको नभए के भन्छ। ए अब रेकर्डिङ पनि त अफ गर्नु पऱ्यो नि त। यी सब प्रतिक्रिया भएका पनि रेकर्ड भएछन्।